Sir, you universe, sir, you know, through universe, I'm a buyer in money. Milky Way galaxy, the Hinjaga. Dere, early science scientists are letting no lack on the body Milky Way galaxy. So, sir, yes, ma'am. I mean, John Nepali, Nepali, I mean, John Taru, Yami, people's are like here, new and the Kabani in a gamita. You, Pirthiman, you're a son, no, I'm okay, Hatna or a Pamila in his top two, Manisano, I'm Prozatium. मैले धेरै मान्छेलाई यो पोडकास्टमा बोलाए तर धेरै जनाले मलाई रिफ्युज गर्दिनु भएको छ आउन मान्नु भएको छैन या कसैले आउँछु आउँछु भनेर कल्पनाले यो पुरा फिक्स नगर्ने हजुर मान्छे किन घमण्डी हुन्छन् दाइ मान्छे घमण्डी त खै त्यो त मलाई त्यति थाहा छैन अब आफ आफ्नो भर पर्छ त्यो त हैन खै अब खै म त त्यस्तो घमण्डी आफू त भएको जस्तो लाग्दैन हैन तर कहिले काही चाहिँ अब हुन्छ नि नेपालमा पनि अब टुपर लाग्यो भने भन्छ नि कहिले काही मान्छे चाहिँ एकैचोटि अब धनी भयो के भयो भनेदेखि उसले चाहिँ आफ्नो के धरती चाहिँ बिर्सेको भने हुन्छ नि तर पनि हामी चाहिँ कस्तो भनेदेखि अब एकैचोटि अब धनी होइन त्यस्तोभन्दा पनि बिस्तारै बिस्तारै जुन चाहिँ गएको हुन्छ नि उसले चाहिँ तलको दुःख चाहिँ बुझेको हुन्छ क्या त्यो त्यसले गर्दाखेरि चाहिँ मान्छेले घमण्ड हुन दिँदैन होला होइन तर पनि अब फ्यामिली ब्याकग्राउन्ड चाहिँ एकदम राम्रो छ भनौँ होइन अनि त्यस्तै गरेर अब एकैचोटि अब तपाईँले एकदम चिट्ठ पऱ्यो भने भनौँ होइन भन्यो भने त्यो सन्दर्भमा चाहिँ मान्छे कस्तो हुन्छ होला भनेदेखि एकैचोटि आफूले बिर्स्या हुन्छ जस्तो लाग्छ क्या त्यसले गर्दा घमण्डी हुन थाल्छ कि जस्तो लाग्छ अनि दादा अब कहाँबाट कुरा स्टार्ट गरौँ भन्दाखेरि चाहिँ होइन जापान नै कसरी त भन्ने अरू पनि थुप्रो अप्सन्सहरू थियो होला अरू देशहरू पनि अप्सन्सहरू थियो होला जापान नै चाहिँ कसरी कसरी आइपुग्नु भयो जापान कस्तो भयो भनेदेखि म चाहिँ काठमाडौँमा चाहिँ मेरो घर चाहिँ दार्जिलिङ भयो होइन अनि दार्जिलिङमा चाहिँ मैले एसएलसी पास गरेपछि काठमाडौँमा आएँ त्यहाँ चाहिँ आउँदाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ म आइसक्रिम पसलमा चाहिँ काम गर्थेँ आइसक्रिम चाहिँ बेच्ने काम गर्थेँ नेपालमा नेपालमा निरोलाज आइसक्रिम भन्ने सुन्नुभएको छैन दरबार मार्ग आउँछ क्या अनि त्यहाँ चाहिँ अब त्यो आइसक्रिम बेच्ने चाहिँ काम गरिन्थ्यो होइन अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ मेरो के भयो भनेदेखि अब म चाहिँ खास चाहिँ बच्चामा चाहिँ इन्जिनियर चाहिँ बनौँ भनेर लागेको होइन अनि तर पनि अब त्यो बेलामा चाहिँ अब सबै इन्ट्रान्स एक्जामहरू सकिसकेको थियो अनि फेरि अर्को एउटा चाहिँ मैले चाहिँ पसलमा चाहिँ अब होटलमा चाहिँ साथीले चाहिँ अब मैले चाहिँ काम चिनाइदियो भन्नुभयो त्यहाँ चाहिँ म चाहिँ जुन चाहिँ काम गर्दै थिएँ त्यो एलिभेटर बोय भन्छ त्यो क्रिस्टल होटल चाहिँ न्यू रोडमा छ त्यहाँ चाहिँ मैले अहिले चाहिँ मेरो जापानिज मिसेस हुनुहुन्छ उहाँसँग चिनजान भयो हजुर अनि त्यसपछि चाहिँ अनि चाहिँ म चाहिँ जापान आउने बाटो चाहिँ खोल्यो भन्नुभयो ए हजुरले चाहिँ जापानिज वाइफ हजुरको जापानिज नेपालमै विवाह गरेर होइन होइन कस्तो के भयो भनेदेखि म चाहिँ अब नेपालमा नै अब त्यो चाहिँ पुल्चोक क्याम्पसमा पढ्दै थिएँ होइन अनि त्यसपछि उहाँ पनि अब त्यस्तै लामो भ्याकेसनमा चाहिँ नेपालमा आउनुभयो अनि एक महिना जस्तो बसेर अनि फेरि फर्किनुभयो अनि अझै नेपाल चाहिँ जान चाहन्छु भनेर चाहिँ उहाँ चाहिँ विश्वव्यास क्याम्पसमा 2 वर्षको लागि चाहिँ पढ्नको लागि आउनुभयो अब उहाँले त अब नेपाल जान्न चाहन्छु भनेर भन्नुभयो तर मेरो लागि जान्न चाहनुभयो कि त थाहा भएन होइन तर पनि अनि चाहिँ 2 वर्ष चाहिँ विश्वव्यास क्याम्पसमा पनि पढ्नुभयो अनि मेरो चाहिँ पुल्चो क्याम्पस पनि सक्यो त्यो चाहिँ ब्याचलर मात्रै ब्याचलर थिएन त्यो बेलामा हामी ओभरसियर भन्थ्यो क्या त्यो एसएलसी पास गरेपछि 3 वर्ष कोर्स सिटिभिटीको हजुर त्यति बेला त सिटिभिटी थिएन त्यति बेला त टियुबाटै थियो होला टियुबाट अहिले चाहिँ सिटिभिटी भयो हजुर हजुर त्यसले गर्दाखेरि चाहिँ अब उता मेरो पनि सक्यो भन्नुभयो हजुर अनि उहाँको चाहिँ बुवालाई चाहिँ स्पोन्सर चाहिँ रिक्वेस्ट गरेर हजुर अनि चाहिँ आयो भन्नु पऱ्यो होइन अनि हजुरले बिहाको कुरा चाहिँ सोध्नुभयो प्लिज अब चाहिँ म चाहिँ अब नेपालमै हामी सँगै बस्थ्यौँ उहाँको बुवा मुवाहरूसँग चाहिँ पर्मिसन लिएर चाहिँ हामी चाहिँ सँगै बस्थ्यौँ उहाँ हजुर अनि त्यसपछि अब म जापानमा पनि अब यता आएर पनि अब 1.5 वर्ष जापानिज भाषा 4 वर्ष ब्याचलर 2 वर्ष मास्टर अनि त्यसपछि चाहिँ फेरि 2 वर्ष चाहिँ 4 वर्ष चाहिँ पिएचडी अनि त्यस 2 वर्ष चाहिँ पोस्ट डक त्यो सकेपछि मात्रै मैले उहाँसँग बिहा गरेको त्यसपछि गाउँमा गएर चाहिँ हामीले चाहिँ अब पञ्चेबाजा तरिकाबाट चाहिँ बिहा गरेको थियो ए भनेपछि नेपालमा गएर नेपाली स्टाइलले पुरै विवाह गरेर आउनुभयो फेरि फर्किनुभयो अनि अहिले भन्नाले बच्चा बच्चीहरू पनि छन् कि अहिलेसम्म छैनन् अनि दादा मेन कुरा चाहिँ के भन्छ नि जापान कस्तो
कस्तो लाग्यो त हामी नेपालीहरूको लागि हजुरलाई चाहिँ भनेर चाहिँ अब जस्तै स्टुडेन्टमा त स्टुडेन्ट पढ्ने नै भयो हजुरले स्टुडेन्ट पनि पढ्नु नै भयो तपाईँ त सिधै आएर बिए गरेर डिपेन्डेन्ट बस्ने भनेको पनि होइन हजुरले स्टुडेन्ट गरेर युनिभर्सिटी पिएचडी वहाँ पास्टर लामो स्टुडेन्ट लामो रहेछ भनेर चाहिँ म भएको गर्दिनँ थिएँ हजुरले गर्नुभएछ म भगवान् डिपेन्डेन्ट बस्थेँ काम गर्थेँ मजाले कमाउँथेँ यत्रो बेला 1 करोड जम्मा गर्थेँ के गर्थेँ होला होइन अनि किन आएन त तपाईँले भन्नाले तपाईँलाई किन आएन त दिमागमा मैले चाहिँ किन पढ्नै पर्छ भन्ने चाहिँ किन आयो त कस्तो हुँदो रहेछ भनेदेखि अब ब्याचलर चाहिँ अब चाहिँ पढ्ने चाहिँ इच्छा थियो होइन अब त्यहाँ चाहिँ ओभरसियरसम्म चाहिँ भयो भन्नु पऱ्यो होइन जस्तै जापानिज पढ्यो अनि चाहिँ यहाँको चाहिँ ट्रेन्ड कस्तो हुन्छ भनेदेखि अब अलिकति राम्रो चाहिँ पढाइ गरेन भनेदेखि त्यही अनुसार पनि जब पनि पाएको हुँदैन क्या त्यो त्यसले गर्दाखेरि चाहिँ अब हुनेवाला मिसेस चाहिँ अनि जापानिज भएकोले उहाँलाई पनि त राम्रै तरिकाले पाल्नु पऱ्यो नि त अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति अब पढौँ ब्याचलर पढौँ भन्ने चाहिँ भयो होइन अनि चाहिँ कस्तो हुँदैछ भनेदेखि अनि यो त्यो पढ्दै गएपछि चाहिँ अनि अझै चाहिँ आफूलाई चाहिँ अझै पढौँ जस्तो चाहिँ भावना चाहिँ बढ्दै जानु रहेछ होइन अनि चाहिँ मैले चाहिँ भनौँ अब फ्यामिलीको पनि अब भनौँ उहाँको पनि सपोर्ट भयो त्यसले गर्दाखेरि चाहिँ अझै पढौँ भन्ने चाहिँ भाव मास्टर गरौँ नि त भन्ने किसिम भयो होइन अनि फेरि चाहिँ कस्तो हुँदैछ भने प्रायः जस्तो चाहिँ त्यो सर्कलमा बसिसकेपछि चाहिँ अनि चाहिँ त्यहाँको प्रोफेसरहरूले भन्ने होइन प्रायः जस्तो चाहिँ अब हाम्रो विदेशी विद्यार्थीहरू चाहिँ अब जापान आउनु भनेको त यहाँ केही सिकेर नेपालमा गरौँ अथवा केही गरौँ भनेर जुन हामी आएको हुन्छौँ अथवा चाहिँ जापानिजहरू कुनै पहिला पहिला अमेरिका युरोपतिर गएर त्यस्तो गरेको हुन्छ होइन भने मतलब कस्तो भनेदेखि अब हामी विदेशी विद्यार्थी भएपछि चाहिँ पिएचडीसँग गरौँ नि त पछि चाहिँ केही चाहिँ देशको लागि केही कन्ट्रिब्युसन गर्न सकिन्छ भने त्योतर्फ चाहिँ लाग्दो रहेछ अनि त्यसले गर्दाखेरि चाहिँ जस पढाइ नै जिन्दगी चाहिँ गयो भन्नु पऱ्यो होइन अनि चाहिँ कस्तो भयो भनेदेखि मेरो चाहिँ साथीहरू चाहिँ गाउँको साथीहरू चाहिँ उहाँ चाहिँ आर्मीमा भर्ना हुने साथीहरू नै हुनुहुन्थ्यो क्या त्यो मेरो त पढाइ अझै म पढ्दै थिएँ तर उहाँ चाहिँ रिटायर भइसकेको थियो त्यो त्यस्तो भइसकेको थियो अनि अझै के प्रश्न गर्न आँटेको थिएँ नि म चाहिँ होइन स्टुडेन्ट होइन हजुर म चाहिँ स्टुडेन्ट त होइन अहिले त वर्किङ भइसकेको छ म स्टुडेन्टमा चाहिँ आएको होइन स्टुडेन्टमा आउँदाखेरि हामी सबैले खालि भाषाको प्रब्लम मेन त हजुर सबलाई भाषाको प्रब्लम हुन्छ मलाई पनि हजुरलाई पनि थियो होला सुरुमा सबैलाई छ अझै पनि छ भाषाको प्रब्लम भए पछाडि हामीलाई मेन कुरा भाषाको प्रब्लम हुने बित्तिकै पढ्न मन लाग्दैन मेन कुरा चाहिँ अरू जे पनि गर्न मन लाग्छ हामीलाई पढ्न मन लाग्दैन हामी बुझ्दै बुझ्दैनौँ त्यस पछाडि हजुरले यत्रो पिएचडीसम्म गर्नुभयो भाषाको प्रब्लम कहिले पनि आएन कि निहोनको आउनै जान के अरे त्यत्रो भन्दा इम्पोर्टेन्सै थिएन कि इङ्ग्लिसबाट पढ्नुभयो कि कसरी चाहिँ त्यहाँबाट भाषालाई कसरी लिँदै जानुभयो पढाइसँगै आफ्नो भन्नाले एकसाथ भन्नाले एउटा हातमा पढाइ अर्को हातमा भाषा दुइटालाई एउटा बोकेर हिँड्छ नि मान्छेहरूले दुई रथमा दुईवटा पाङ्रा हुन्छ नि एउटा रथमा दुईवटा पाङ्रा जस्तै दुईजना बराबरसँगै लिएर हिँड्ने प्यारेलल्ली भाषा र पढाइलाई चाहिँ कसरी प्यारेलल्ली लान सक्नुभयो त कस्तो हुँदैछ भनेदेखि अब अघि नै भनेअनुसार चाहिँ नेपालमा पनि अब अलिअलि जे होस् कन्भर्सेसन गर्ने सम्म चाहिँ अलिअलि थियो भन्नु पऱ्यो होइन अनि मेरो मिसेस पनि जापानिज भएकोले नेपालमा त प्रायः जस्तो हामी इङ्ग्लिसमा नै कुरा गर्थ्यौँ तर पनि अलिअलि जापानिजहरू चाहिँ गरिन्थ्यो भन्नु पऱ्यो अनि यतापट्टि आएपछि चाहिँ अब जापानिज भाषा पढ्दाखेरि अब उहाँसँगै बसेको थियो भन्नु पऱ्यो होइन अनि त्यस्तै गरेर अब पार्ट टाइमहरू गर्दाखेरि पनि त्यसै अब धेरै सिक्ने चाहिँ मौका पायो भन्नु पऱ्यो होइन त्यसले गर्दाखेरि चाहिँ अब बोल्नलाई त त्यति समस्या भएन तर यो चाइनिज क्यारेक्टर छ नि त्यो खान्जी त्यसले गर्दाखेरि चाहिँ अलि गाह्रो चाहिँ भयो होइन तर मेरो कस्तो हुँदैछ भनेदेखि एउटा चाइनिज क्यारेक्टर पनि हामीले बुझ्यौँ भनेदेखि चाहिँ एकदम इन्ट्रेस्टिङ हुन्छ क्या त्यो तपाईँ एउटाको अक्षरको चाहिँ अब चाहिँ मतलब थाहा भयो भनेदेखि त्यो सबै ठाउँमा चाहिँ कनेक्सन हुन्छ एउटा सिम्पल अब इक्जाम्पलमा एउटा अब कि भन्ने खान्छ नि हाम्रो ट्रीको रुखको एउटा खान्छ त्यो भने एउटा मात्रै भयो होइन त्यो दुइटा राख्यो भने अलिक धेरै अलिक झाडीहरू जस्तो भयो अनि त्यसपछि तिनवटा राख्यो भने चाहिँ मोरी भयो दुइटालाई चाहिँ हायासी भन्ने भयो मोरी भयो उड्स भयो सानो जङ्गल होइन त्यो चाहिँ अब चाहिँ त्यो कि भन्ने एउटा खान्जी छ नि त्यो चाहिँ जता आए पनि त्यसको चाहिँ मतलब चाहिँ के हुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ के भन्छ भनेदेखि यो रुख बिरुवासँग चाहिँ कनेक्ट भएको हुन्छ अब पानीको त्यस्तै भयो विभिन्न हुन्छ नि त्यो अनि अब त्यसले गर्दाखेरि चाहिँ तपाईँले कस्तो हुन्छ भनेदेखि इन्ट्रेस्टिङ हुन थालेपछि चाहिँ
एकदम भित्र भित्र जान्छ यो के रहेछ भन्ने चाहिँ हुन्छ नि तपाईँ अब तपाईँ यो साइनबोर्डहरू हेर्दाखेरि पनि त्यहाँ के लेखेछ त्यो के लेखेछ आफूलाई उत्सुक हुन्छ नि त त्यो त्यसले गर्दाखेरि चाहिँ सबै चाहिँ कुनै एउटा चाहिँ स्टेज हुन्छ कि एकदम कनेक्सन भएको हुन्छ क्या त्यो त्यस्तो भयो भने चाहिँ बुझ्न सजिलो हुन्छ त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ इन्ट्रेस्ट पनि हुन्छ जस्तो लाग्छ होइन त्यही भाषाकै कुरा गर्दाखेरि चाहिँ मेरो मम्मीले पनि अक्षर पढ्न सक्नुहुन्थेन तर चाहिँ हामीले चाहिँ एउटा सानो गाउँमा चाहिँ पौड शिक्षा पनि गरेको थियौँ होइन समाज सेवा सम्बन्धी होइन चाहिँ उहाँले चाहिँ पढ्न दिइ थाल्नुभयो होइन अक्षरहरू लेख्न थाल्नुभयो होइन चाहिँ मेरो चाहिँ मिसेसले के भन्नुहुन्थ्यो भनेदेखि हुन्छ नि औषधी हुन्छ नि अब कहीँ जाँदाखेरि पनि अक्षरै पढ्न सक्दैन नि त अब त्यो गाउँको प्रयास मान्छेहरूले कसरी चाहिँ लाइफ स्टाइल बिताउँछ भनेर भन्दा के आफूले खाने औषधी पनि होइन कलर अनुसार रातो भयो भने के को लागि खाने कालो भयो भने के को लागि खाने पहेँलो छ भने के को लागि खाने भयो नि त त के लेखेको छ भने थाहा भएन नि त थाहा भएन भनेको मतलब एकदम भाषा चाहिँ कस्तो भनेदेखि अब जे होस् जुन देशको पनि इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ क्या त्यो कनेक्सन हुन्छ जस्तो लाग्छ सबैको लागि अब खान्जी त गाह्रो हुन्छ तर पनि तपाईँले चाहिँ अब युनिभर्सिटी जोइन गरिसकेपछि कस्तो हुन्छ भनेदेखि सबै जापानिजमा गर्नु पऱ्यो होइन लेक्चरहरू होइन रिपोर्टहरू होइन प्रेजेन्टेसनहरू गर्नु पऱ्यो पाँच छ महिना चाहिँ तपाईँलाई एकदम गाह्रो हुन्छ तर चाहिँ त्यो स्टेज चाहिँ पार भइसकेपछि तपाईँ मतलबै हुँदैन अब त्यो अनि एउटा चाहिँ मलाई एउटा के याद आयो भनेदेखि अब तपाईँले अहिले भन्नुभयो भने जुन चाहिँ भाषा चाहिँ हाम्रो लागि चाहिँ अब त्यति इन्ट्रेस्टिङ भएन अथवा चाहिँ गाह्रो हो भन्ने भन्नुभयो नि भाषाले गर्दाखेरि अघि बढ्न सकेन भन्यो नि त्यो कस्तो स्टेज हुन्छ जस्तो लाग्छ भनेदेखि एउटा चाहिँ 80% जस्तो बिल ग्रेजले भन्नुभयो कि कसले भन्नुभएको थियो त्यो ठ्याक्क मैले बिर्सेँ होइन जुन चाहिँ सङ्घर्ष गर्ने मान्छेहरू हुन्छ नि उनीहरू एकदम एकदम स्ट्रगल गरेर त्यो सक्सेस हुन्छ मान्छे चाहिँ त्यो 80% लाइन हुन्छ नि त्यो चाहिँ उतापट्टि जानुपर्छ अहिले तपाईँ 79 ग जानुभयो भनेदेखि तपाईँको तल्लो ग्रुपमा हुनुभयो क्या त्यो सफल नहुने भयो अनि भाषा पनि त्यस्तै होला क्या त्यो भनेपछि तपाईँ सङ्घर्ष गर्नुभयो त्यो एउटा स्टेज आउँछ त्यो क्रस मात्रै गर्न सक्नुभयो भनेदेखि अनि त्यसपछि तपाईँलाई केही मतलबै हुन्न जस्तो लाग्छ क्या त्यो जे कुरा पनि त्यो जस्तो लाग्छ क्या त्यो यो सङ्घर्ष हुन्छ नि त्यो अलिकति योभन्दा अलिकति राम्रो गरौँ हुन्छ नि त्यो चाहिँ स्टेजमा जान सक्यो भनेदेखि अब तपाईँको यही बिजनेस पनि त्यस्तै हुन्छ जस्तो लाग्छ जे पनि त्यस्तै हुन्छ जस्तो लाग्छ क्या त्यो अन्त त हाउ वाज युर लाइफ इन नेपाल नेपालमा चाहिँ कस्तो थियो चाहिँ भन्नाले कुन परिवारबाट बिलोङ गर्नुहुन्छ हजुर सम्पन्न फ्यामिली थियो कि दुःख थियो कि बुवामुवाहरूले कसरी हुर्काउनु भयो हजुर कसरी पाल्नुभयो के त्यस्तो कहिले कहिले मलाई कस्तो लाग्छ भनेदेखि जापानमा भन्दा पनि नेपालमा चाहिँ धेरै दुःख गरियो जस्तो लाग्छ क्या कहिले मलाई कस्तो भनेदेखि मानौँ अब एकदम बाल्यकालकै अवस्था अब हाम्रो मेरो घर चाहिँ धादिङ ज्याम्रुङ भन्ने ठाउँ हो अनि सदरमुकाम धादिङ बेसी भन्ने त सुन्नुभयो होला त्यहाँबाट चाहिँ हामी करिब करिब अब हिँडेर गयो भने 3 घन्टा जस्तो पुगिन्छ ज्याम्रुङ गाविस भन्ने ठाउँ हो अहिले त नगरपालिका भयो होला अहिले त नगरपालिका हो अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ ऋषि धमला हजुर ऋषि धमलाको गाउँ हजुर हजुर त्यो हाम्रो गाउँबाट करिब करिब उहाँको घरसम्म त्यस्तै 15-20 होइन आधी घन्टा जस्तोमा पुगिन्छ जहिले पनि हामी चाहिँ स्कुल जाँदाखेरि उहाँको घर पास भएर चाहिँ जान्छौँ होइन अनि त्यस्तै गरेर अर्को चाहिँ अब के भयो भनेदेखि अर्को चाहिँ फेरि हाम्रो नवराज लम्साल भन्ने उहाँको पनि नजिकै घर पोएट हजुर हजुर कविता यो चाहिँ रेडियो नेपालमा पनि आउँथ्यो नि अनि उहाँ पनि अब नजिकै हुन्छ होइन अनि फेरि अब ज्याम्रुङमा चाहिँ हाम्रो चाहिँ अब दरबारहरू पनि हुन्थ्यो होइन दरबार पनि छ भन्नु पऱ्यो होइन अनि राजाको एडिसी टिका ढमला वीरेन्द्रको अनि त्यो अब त्यो पनि उहीँ हाम्रो धमलाहरू हुनुहुन्छ होइन भनेपछि के भनेपछि यसो हाम्रो यताउता हेर्दाखेरि चाहिँ के को प्रख्यात मान्छेहरू नि हुनुहुन्छ होइन अब धमलाहरू भनेपछि पहिलेदेखि चाहिँ एकदम सम्पन्न परिवार हुन्छ धमलाहरू भनेको त्यहाँको ओरिजिन धादिङको खै त्यो त थाहा भएन त्यति मलाई अनि त्यो धमला गाउँ भनेपछि जे होस् धनी धनीहरू थुप्रै हुन्छ तर चाहिँ हामी चाहिँ रिजाल पऱ्यो र एउटा एकदम छेउको एउटा गाउँमा थियो भने मतलब अब हामीलाई खाना पनि पुग्थेन भन्नु पऱ्यो होइन अब अहिले पनि त्यहाँको कतिपय बासिन्दाहरूलाई चाहिँ खाना पनि पुग्दैन भनेपछि अब करिब करिब 6 महिना जसलाई खेती गऱ्यो 6 महिना जस्तो खाना पुग्छ अनि 6 महिना त बेसाउनु पऱ्यो अनि अनि म पनि अब सानोमा हुँदाखेरि चाहिँ अब खाना नपुगेर चाहिँ हामी चाहिँ कोदो चाहिँ
कुनै अर्को गाउँमा चाहिँ गएर चाहिँ कोदो चाहिँ भारी बोकेर चाहिँ एकदम रुँदै फर्केको मलाई पनि अहिले पनि याद छ क्या त्यो अनि किनभने एकदम गरौँ भारी बोक्नुपर्ने होइन अनि चाहिँ अब बिसाएर ल्याएर चाहिँ खानुपर्ने होइन त्यस्तो चाहिँ अवस्था थियो होइन अनि मेरो चाहिँ अब बुवा चाहिँ आर्मीमा हुनुहुन्थ्यो त्यसले गर्दाखेरि अब बुवाले चाहिँ अब आफूले उहाँले चाहिँ अब दुःख आर्मीमा गएर पनि अब केही नपढेर जानुभयो नि त त्यो त्यसले गर्दाखेरि चाहिँ आफूले दुःख पाएर पनि अब छोरोलाई चाहिँ पढाउनु पर्छ भनेर चाहिँ अनि बेला बेलामा यसो अब सपोर्ट चाहिँ गर्नुहुन्थ्यो भन्नु पऱ्यो होइन त्यसले गर्दाखेरि चाहिँ मैले अलिकति पढ्ने चाहिँ मौका चाहिँ पाएको हो तर चाहिँ फ्यामिलीकै तर्फबाट हेर्दाखेरि चाहिँ एकदम खानालाई धो धो अब हामी चाहिँ अब गाउँ पनि अब कस्तो छ भनेदेखि अब त्यो बेला त अब एउटा नयाँ लुगा लगाउनु पऱ्यो भने दसैँ आउनु पर्ने अनि चाहिँ मैले चाहिँ अब एकचोटि चाहिँ अनि अब के भन्छ अब चप्पल लगाएको पनि मेरो विचारमा त्यस्तै त्यस्तै 14-15 वर्षतिरबाट लगाउनु थालेको थियो कि है अनि त्यस्तो चाहिँ अवस्था थियो भन्नु पऱ्यो होइन अनि एकचोटि चाहिँ मलाई चाहिँ बुवा चाहिँ लेबलन जाँदाखेरि चाहिँ शान्ति सेना भन्छ नि हामी आर्मीहरू जाँदाखेरि चाहिँ मैले एउटा ट्र्याकसुट जस्तो चाहिँ किनेर ल्याइदिनु भएको थियो अनि चाहिँ यसरी फस्न लगाउनु छ नि त्यो अनि त्यसपछि यसरी लगाउँदा लगाउँदै त्यो बिग्रिहाल्यो बुवाले चाहिँ गाली गरेर होइन अहिले याद आउँछ क्या त्यस्तो कुराहरू अब भने मतलब अनि तपाईँले अहिले भन्नुभयो भने त्यति सम्पन्न परिवार चाहिँ होइन जे होस् दुःख के हो भन्ने कुरा चाहिँ मलाई एकदम थाहा छ क्या त्यो पैसा के हो दुःख के हो होइन अब कसरी कमाउनुपर्छ कसरी चाहिँ आफूले चाहिँ अब संरक्षण गर्नुपर्छ होइन पैसा कमाउनलाई चाहिँ सही तरिकाले कमाउनुपर्छ होइन गाह्रो हुन्छ भन्ने कुरा चाहिँ मलाई एकदम थाहा छ क्या भन्नु पऱ्यो होइन अनि त्यसै गरी अब जे होस् अब बुवाले ले चाहिँ अब सपोर्ट चाहिँ गर्नुहुन्थ्यो पढाइमा होइन अनि त्यसपछि अब मैले त्यहीँ अब हाम्रो त्यहीँ अब अचन्यमा अभि खहरे हुन्छ त्यहाँ चाहिँ अब त्यो स्कुल पनि हो त एकदम फेमस थियो के को लागि फेमस भनेको राजनीतिको लागि एकदम फेमस अनि स्कुल थियो अनि त्यहाँबाट चाहिँ अब म चाहिँ खै एसएलसीको दोस्रो हो कि तेस्रो ब्याच थियो सबभन्दा पहिले मैले चाहिँ त्यहाँबाट फर्स्ट डिभिजन ल्याएको थिएँ कि सबभन्दा ल्याएको थिएँ होइन जे होस् राम्रै गरेको थिएँ राम्रै फर्स्ट डिभिजन खुलेदेखिको त्यस्तो तेस्रो ब्याचतिर के थियो होइन त्यो बेला सबभन्दा पहिला चाहिँ मैले ल्याएको थिएँ होइन जे होस् राम्रै गरेको थिएँ भन्नु पऱ्यो तर चाहिँ काठमाडौँमा आएर चाहिँ अब कोही चिनेको छैन अहिले त जापानमा पनि आफ्नो हुन्छ नि चिनेको मान्छे छ्यापछ्याप्ते हुन्छ नि त्यो काठमाडौँमा त अब के कुरै नगरौँ मैले त होइन अल्लो घर पल्लो घर अब टोलै जस्तो बनाएर बसेको छ होइन हाम्रो बेलामा त 1984 चाहिँ भन्ने कुरा गर्ने हो भने त्यो काठमाडौँमा कोही मान्छे हुँदैन अब त्यो हामी चाहिँ काठमाडौँमा आउँदाखेरि चाहिँ मलेकुसम्म चाहिँ हिँडेर आउनु पर्थ्यो त्यो कति भनेदेखि बिहान चाहिँ 7 बजे तपाईँ चाहिँ निस्केर दौडिनु भयो भनेदेखि मलेकुसम्म चाहिँ आइपुग्दाखेरि चाहिँ 2 अथवा 3 बज्थ्यो आम्मा अनि त्यसपछि चाहिँ काठमाडौँ आउँथ्यो होइन काठमाडौँ आएपछि अब चाहिँ बस्ने ठाउँ कहीँ छैन हुन्छ नि अब आफूले कोही चिनेको छैन सर्कल केही छैन होइन अनि चाहिँ एकदम दुःख चाहिँ भयो भन्नु पऱ्यो होइन तर आफ्नो चाहिँ अब त्यस्तो पढ्न चाहे तापनि सपोर्ट गर्ने मान्छे कोही छैन गाउँबाट पैसा ल्याएर पढ्ने कुरा भएन होइन अनि त्यसले गर्दाखेरि चाहिँ म चाहिँ मेरो दिदी चाहिँ बाँसबारीमा चाहिँ बस्नुहुन्थ्यो अनि चाहिँ मैले साथीको मार्फतबाट चाहिँ दरबार मार्गमा चाहिँ न्युरोलाज भन्ने आइसक्रिममा चाहिँ मैले काम पाएँ होइन अनि त्यहाँ चाहिँ आइसक्रिम चाहिँ मेरो चाहिँ कस्तो भनेदेखि करिब करिब 11 बजीतिर छुट्थ्यो त्यो बेलामा त अब त टेम्पोहरू यताउता बसहरू त सबै बन्द भइसक्यो थियो अनि त्यसपछि म चाहिँ त्यो दरबार मार्गदेखि चाहिँ बाँसबारीको उहाँसम्म बाँस गाडीभन्दा पनि उता बाँसतिर थियो क्या त्यहाँ हजुर जुत्ता कारखाना त्यो अझ उता थियो क्या त्यो त्यो बाँसको त घाडी है त्यो राति जाँदाखेरि त चट्याङ गर्ने है जुनकिरी जस्तो हो कि के हो है यसो चाहिँ बल्ने पनि होइन आफूलाई डर लाग्ने न भूत हो कि न के हो प्रेत हो भन्ने होइन भने मतलब त्यहाँ पुग्दाखेरि चाहिँ करिब करिब रातिको चाहिँ 2 बस्थ्यो भुस्या कुकुरहरू घुक्ने होइन कहिले समयको कति सालतिर कुरा होला यो चाहिँ मैले कस्तो भनेदेखि म चाहिँ एसएलसी पासमा चाहिँ म 43 सालमा चाहिँ एसएलसी पास गरेँ सायद 44-45 त्यसै सालतिर होइन अनि त्यसपछि त्यहाँ गएर चाहिँ अब दिदी कहाँ पुग्दाखेरि चाहिँ अब 2 बज्थ्यो अब रातिको हजुर अनि फेरि त्यस्तो गरेर चाहिँ 1 हप्ता जस्तो गऱ्यो भने होइन अनि त्यसपछि चाहिँ एक दिन चाहिँ साथीले किन बाँसबारीसम्म जान्छस् मेरो साथीको कोठा छ होइन त्यहीँ सुत्न जाउँ न भने होइन अनि होला नि त भने गएको अहिले सम्झिँदाखेरि चाहिँ कस्तो छ भने यो चाहिँ कहाँनिर थियो होला भनेदेखि यो चाहिँ बागमती त्यो साइडतिर चाहिँ त्यो कर्नरमा रहेछ हजुर अनि कर्नरमा रहेछ होइन अनि गएको त त्यो त कोठामा त तालचै लागिरहेको रहेछ भने अब कहाँ सुन्ने अब त्यो
अनि त्यसपछि के गर्यो भन्ने कि अब ल अब यहाँ चाहिँ साथी रहिन्छ यो टेम्पो खाली छ ए टेम्पोमा सोधौँ भनेर अनि चाहिँ हामी चाहिँ टेम्पोमा सोध्यो हजुर अनि चाहिँ त्यसपछि बिहान चाहिँ अब काठमाडौँको त्यो सिरिजा चाहिँ हिमालतिरको हावाले चाहिँ मलाई चाहिँ उठायो हेर्दाखेरि साथी पनि थिएन अब त्यो ऊ पनि अब बिउजी होला मलाई किन उठाउने भने ऊ पनि कहीँ गयो थाहा भएन होइन अनि त्यसरी गऱ्यो भने अब त्यस्तै गरेर अब काम पनि अब सोच्यो भने त अब अलिकति इन्जिनियरिङ हुने मन थियो अनि तर पनि अब विभिन्न कारणले गर्दाखेरि त्यति अब छिट्टै भर्ना हुन पनि सकेन अब फेरि पैसा पनि चाहिने भयो अब त्यसले गर्दाखेरि चाहिँ अब किन अब एक वर्ष त्यति खाली गर्ने भनेर चाहिँ अर्को ठाउँमा पनि अनि मैले चाहिँ काम चाहिँ सुरु गर्ने त्यो होटेलमा आइ भने नि त्यो अनि होटेलमा चाहिँ काम चाहिँ सुरु गर्ने एक ठाउँमा अब चाहिँ बिहान सिफ्टमा चाहिँ अब चाहिँ आइसक्रिममा काम गऱ्यो 8 घन्टा जस्तो काम गऱ्यो अनि बेलुका सिफ्ट चाहिँ फेरि होटेलमा काम गऱ्यो अनि चाहिँ अलिअलि गरेर चाहिँ पैसाहरू चाहिँ जम्मा गरेर चाहिँ अब हिमालयन ब्याङ्कमा चाहिँ म चाहिँ पैसा जम्मा गर्थेँ अनि मेरो त्यो बेलाको स्यालेरी भनेको चाहिँ 479 रुपियाँ थियो एक ठाउँमा चाहिँ 479 अर्को ठाउँमा पनि 500 जस्तो थियो अनि कोठा भएर पनि फेरि 500 जस्तै फेरि हजार जस्तै महिनाको नि कहाँ दिनको हुन्छ अनि त्यस्तो थियो होइन अनि त्यसपछि चाहिँ अब कस्तो भनेदेखि ब्याङ्कमा चाहिँ म चाहिँ कस्तो भने पैसा जम्मा गर्नु पऱ्यो नि त अब अर्को वर्ष चाहिँ अब इन्जिनियर पढ्ने भनेर मेरो अठोट ल्याएको छ होइन पैसा चाहियो भने अनि यसरी चाहिँ अब एक महिनाको स्यालेरी आएपछि चाहिँ म चाहिँ ब्याङ्कमा चाहिँ अब चाहिँ 500 लिएर चाहिँ 500 अब अलिकति त चाहियो नि आफूलाई खर्च कति हो 300-400 लिएर चाहिँ अब चाहिँ जम्मा गर्न जान्थेँ होइन अनि चाहिँ यसो साइडमा यसो हेऱ्यो भनेदेखि एकदम पैसाको च्याङै छ्याङ बोक्ने मान्छेहरू पनि थियो क्या जम्मा गर्न आफूलाई त कस्तो अब होइन अब कस्तो अर्ड जस्तो पनि फिल हुने है के अर्ड जस्तो फिल हुने आफू चाहिँ 500 रुपियाँ जम्मा गर्नु कति लाखौँ लाख लिएर चाहिँ आएको छ होइन आफू चाहिँ 400-500 लिएर आएको छ होइन अनि त्यसै चाहिँ जम्मा गरेर पढ्यो भन्नु पऱ्यो होइन अनि त्यसपछि अब जे होस् अब दुःख गरेर चाहिँ पढ्यो भन्नु पऱ्यो अनि पढेपछि चाहिँ अब त्यो अब अनि फेरि अनि चाहिँ कलेज सुरु अनि चाहिँ असो एउटा के नयाँ राम्रो स्टोरी छ भनेदेखि एउटा चाहिँ त्यहीँ अब एक ठाउँमा मेरो चाहिँ अब त्यहीँ आइसक्रिममा चाहिँ काम चाहिँ थियो नि त त्यो अनि त्यो बेला चाहिँ अनि त्यो होटेलको चाहिँ इन्डियन म्यानेजर चाहिँ आयो क्या आइसक्रिम खान आउनुभयो अनि तुम इधर बी काम गर्दा हो भनेर भने क्या मलाई हजुर यता काम गर्ने भएदेखि हाम्रै होटेलमा पनि आइसक्रिम छ नि त त्यो हाम्रै होटेलमा काम गर भनेर भन्यो क्या त्यो अनि त्यसपछि चाहिँ चाहिँ म चाहिँ त्यहीँ होटेलमा चाहिँ बिहानमा चाहिँ त्यहीँ होटेलको आइसक्रिममा काम गर्ने क्रिस्टल होटेल दमकलको ठ्याक्कै अगाडि छ हजुर त्यहाँ कर्नरमा छ त्यो हजुर हाम्रो दरबारमा रहेको दमकलको होइन होइन यो चाहिँ यो तलको यो न्यू रोडको हजुर न्यू रोडको न्यू रोड के अरे हाम्रो न्यू रोड भने पछाडि त्यो के अरे दरबार स्क्वायरको साइडको हजुर दरबार साइड हजुर त्यहाँ काम गर्न थाल्नु अनि त्यहाँ चाहिँ अब चाहिँ बिहानमा चाहिँ क्वालिटी आइसक्रिम भन्ने थियो त्यहाँ काम गऱ्यो अहिले पनि छ क्वालिटी आइसक्रिम त छ होला अनि त्यसपछि अनि होटेलमा काम गऱ्यो बेलुका चाहिँ एलिभेटर बोयमा काम गऱ्यो अनि त्यसपछि चाहिँ फेरि रुल चाहिँ के रहेछ भनेदेखि नेपालमा चाहिँ यो चाहिँ 8 घन्टाभन्दा बढी चाहिँ एक ठाउँमा चाहिँ काम गर्न नहुने रहेछ त्यो त्यति बेला एउटै मान्छेले क्या त्यो त्यति बेला नेपालमा मलाई अहिलेसम्म त अचम्म लाग्छ क्या त्यो अनि चाहिँ तिनीहरूले मलाई के गर्यो भनेदेखि एउटा मेरो चाहिँ पहिलेदेखि म चाहिँ होटेलमा काम चाहिँ एलिभेटर बोयमा काम गर्दै थिएँ अनि त्यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ मेरो चाहिँ होम बहादुर रिजाल भनेर नाम राखिदियो अनि अर्कोमा चाहिँ टोम बहादुर रिजाल भनेर राखेँ क्या त्यो अनि गार्डम्यानले चाहिँ मलाई जहिले पनि डिस्कस गर्नु होम बहादुर कार्ड हाट्दै भने कहिले टुम्बाडा कार्ड हाट्ने भने चाहिँ त्यसै कार्ड चाहिँ हालिदिनुहुन्थ्यो होइन अनि त्यसपछि चाहिँ अब मेरो पुल्चोक क्याम्पस पनि सुरु भयो सुरु भइसकेपछि चाहिँ अनि दिउँसोमा अब हाम्रो त प्र्याक्टिकलहरू बढी हुन्छ ड्रइङहरू चाहिँ अब आर्किटेक्चर भएकोले घर सम्बन्धीको डिजाइन भएकोले चाहिँ बढी चाहिँ ड्रइङहरू गर्नुपर्छ अनि त्यसले गर्दाखेरि चाहिँ अब 10-4 बजीसम्म त कलेजमै हुनु पऱ्यो अनि त्यसपछि चाहिँ बिहान चाहिँ 6-9 बजीसम्म होटेलमा काम गऱ्यो अनि फेरि फर्केर आएर अब चाहिँ त्यस्तै 6-10 बजीसम्म फेरि त्यहीँ होटेलमा काम गऱ्यो मैले चाहिँ लाइफ चाहिँ एकदम हार्ड भयो क्या त्यो त्यसले गर्दाखेरि मलाई टिभीले पनि अब समातेछ होइन टिभीले पनि समातेछ होइन तर पनि अब त्यो कालीमाटीमा चाहिँ एउटा टिभी हस्पिटल थियो त्यहाँ गएर चाहिँ औषधीहरू पनि खायो कति इन्जेक्सन लगायो होइन टिभी पनि राम्रोसँग चाहिँ निको भयो मैले भन्नु खोजेको चाहिँ अहिले मेरो चाहिँ रेस्पोन्स अब उत्तर चाहिँ लामो भयो होला होइन ठिक छ कस्तो भन्यो फुल टाइम छ अनि कस्तो भन्यो मतलब भनेदेखि जुन चाहिँ नेपालमा पनि धेरै दुःख गरिएको छ क्या त्यो धेरै दुःख गरिएको छ बेसदेखि नै भनौँ न अब बिस्तारै हुन्छ नि अब जुन चाहिँ आएको जस्तो लाग्छ कि मलाई कुरा काट्न के मन पऱ्यो भने तपाईँको होइन बिचमा चाहिँ जसरी तपाईँले 400-500 रुपियाँ कमाउनु भयो
त्यही दिन मेहनत गर्ने भने चाहिँ तपाईँले चाहिँ काम गर्नुपर्छ है भन्ने कुरा चाहिँ त्यहीँबाट स्टार्ट भएको रहेछ. काम चाहिँ गर्नुपर्छ, जेसुकै भए पनि काम गर्नुपर्छ. त्यो चाहिँ हामी अधिकांश नेपालीहरूमा हुँदैन, त्यो दिमाग सोच हुँदैन, धेरै कमको मात्रै सोच हुन्छ. र अर्को मेन कुरा चाहिँ तपाईँको मलाई सबैभन्दा चित्त बुझेको के भने, त्यो 500 रुपियाँ पनि लगेर ब्याङ्कमा जम्मा गर्ने, ब्याङ्कमा इन्भेस्ट गर्ने, जम्मा भने त इन्भेस्टै त हो नि, जम्मा गर्ने. यो सोच्दाखेरि चाहिँ म पनि अलि आजको कुरा होइन नि त, यो यो भनेको आजभन्दा लगभग 20 वर्ष अगाडिको कि 30 वर्ष अगाडिको कुरा. अन्त 30 वर्ष अगाडि हजुरको दिमागमा सोच भइसकेको थियो, मैले पैसा कमाउनुपर्छ र मैले ब्याङ्कमा इन्भेस्ट गर्नुपर्छ भन्ने कुरा सोच भइरहेको थियो. त्यो धेरैमा हुँदैन, अहिले पनि छैन. अहिले हामी भयो भने त अहिले 2 गिलास बियर खाएर उडाइदिइहाल्छौँ पैसा 500 होइन. पैसा के हो सर? कस्तो भनेदेखि अब तपाईँले भन्नुभयो अनुसार चाहिँ अब कस्तो भनेदेखि मलाई चाहिँ इच्छा चाहिँ अब पढ्ने चाहिँ इच्छा थियो, अनि त्यसले गर्दाखेरि नै पैसा चाहिँ जमाउनु पर्छ भन्ने चाहिँ मलाई चाहिँ थियो होइन. अनि खै एकचोटि चाहिँ कस्तो भनेदेखि रत्नपाडमा चाहिँ अहिले पनि मलाई सम्झना छ कि अब रत्नपाडमा आफैले बदाम किनेर खाँदै खाँदै अब म के गर्ने होला, मेरो चाहिँ भविष्य के हुन्छ होला जस्तो चाहिँ मलाई चाहिँ त्यस्तो सोचिरहन्थ्यो क्या त्यो बेला. म कहिलेकाहीँ चाहिँ बदाम खाँदै सोच्दै गरिदिन्थ्यो क्या त्यो. अनि भने मतलब पैसा भन्ने कुरा कस्तो भनेदेखि त्यो चाहिन्छ, सबैलाई चाहिन्छ. त्यो खास गरेर चाहिँ यो चाहिँ के आधुनिक समय छ नि, त्यसमा चाहिँ अब तपाईँलाई मोबाइल किन्न पर्ला, अब तपाईँलाई त्यही अनुसार गाडी किन्न पर्ला, अब विभिन्न टेलिभिजन किन्न पर्ला होइन, विभिन्न कुरा किन्न पऱ्यो नि त्यो. त्यसको लागि त पैसा चाहिन्छ, किनभने तपाईँले एकदम रिमोट एरियामा बस्नु पऱ्यो, सबै तपाईँलाई चाहिँ अब कस्तो भनेदेखि खाना पनि जे पनि अब त्यहीँबाट उत्पादन भएकोले त्यो पनि गर्न सकिन्छ. त्यो पनि पैसा त होइन, तर पनि त्यसरी पनि त चलाउन सकिन्छ नि त. हाम्रो बाबुबाजेले पैसा नभए त पनि त उनीहरू बाँचेको थियो, राम्रो गरेको थियो, थिएन नि त. तर पनि अहिले के भइदियो भनेदेखि पैसा नै मुख्य चाहिँ भइदिएर गइदियो क्या त्यो. कि पैसा सबैलाई चाहिन्छ, तर चाहिँ पैसा चाहिँ प्राथमिकता रूपमा चाहिँ के भनेर भन्छ अब के पैसाको लागि मात्रै मान्छे दौडिने जस्तो भयो क्या त्यो. तर चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि तपाईँले चाहिँ आफ्नो उद्देश्य छ त्यो चाहिँ राम्रोसँग चाहिँ गर्नुभएको छ भनेदेखि पैसा त आफै आउँछ जस्तो लाग्छ क्या त्यो. पैसा चाहिँ आफै आउँछ क्या त्यो. अहिले मैले भने नि अब मलाई अहिले चाहिँ पैसाको खाँचो नि छैन होइन, तर पनि आइरहेछ भनौँ न, मैले काम गरिरहेछ आइरहेछ होइन. त्यो गर्नको लागि त मैले त जुन अघि भने नि जापानमा आएर मैले झन्डै 10 वर्ष 10.5 वर्ष जुन मैले पढेँ नि त त्यो त्यो गर त्यो चाहिँ मेरो चाहिँ के भन्ने त्यो चाहिँ योग्यता भनौँ कि त्यो बढाएँ नि त्यो. त्यसले गर्दाखेरि नै अहिले जब पायो, अनि त्यसले गर्दाखेरि अहिले चाहिँ मलाई पैसाको चिन्ता पनि छैन. अब पैसाको त अब कति स्यालेरी आयो, कति गयो, के गर्यो भन्ने त त्यो त हिसाब पनि छैन, केही पनि छैन. भने मतलब अब चाहिँ लाइफ चाहिँ हुन्छ नि, यहाँको जीवन चाहिँ त्यतिकै चलिरहेछ भन्नु पऱ्यो होइन. तर पनि आफूले चाहिँ गर्नुपर्ने काम के हो, के उद्देश्य हो, कसरी अघि बढ्ने, के गर्ने भन्ने कुरामा नै बढी चाहिँ फोकस हुन्छ. भने मतलब कस्तो भनेदेखि मैले भन्न खोजेको चाहिँ पैसा चाहिँ सबैको लागि चाहिन्छ, तर पनि हामी चाहिँ पैसाको मात्रै भने मुख मात्रै हेर्नु हुन्छ नि, त्यसको लागि चाहिँ गर्नुहुन्न जस्तो लाग्छ. त्यो भयो भनेदेखि तपाईँले मान्छेलाई ठग्ने, अब भन्नु अब त्यही गरेर चाहिँ झुक्क्याउने, अब पैसाको लागि नै विभिन्न अब चाहिँ अब के भन्छ अब विभिन्न चाहिँ केसहरू हुने गर्छ नि त त्यो. अब पैसाको लागि मान्छे जस्तो पनि सोच्न सक्छ नि त त्यो. त्योभन्दा पनि हामीले चाहिँ अलिकति त्यो नभइकन आफ्नो बेसअप बनायो भनेदेखि चाहिँ अब पैसा चाहिँ आफै आउँछ, लाइफ आफै मेन्टेन हुन्छ जस्तो लाग्छ. मान्छेहरू आफ्नो लाइफ पैसा कमाएर लाइफ राम्रो बनाऊ भन्ने सोच्छन्, पछि गएर फ्युचरको लागि राम्रो हुन्छ, छोराछोरीहरूको लागि राम्रो गर्नुपर्छ, छोराछोरीलाई राम्रो स्कुलमा पढाउनुपर्छ भनेर सोच्छन् होइन. यही कुरा हाम्रो बाबाहरूले पनि सोच्दै वा तर पढ्नुहुन्थ्यो होला, तर त्यति बेला पढाइ पनि इम्पोर्टेन्स थिएन होला होइन. अहिले अनि अब कोही एकजना मान्छे व्यक्ति हामीले आफ्नो छोराछोरीहरूको लागि कमाइदिएको भन्ने भन्छ नि, तर जापानमा त्यस्तो सिस्टम त हुँदैन. जापानमा आफ्नो छोराछोरीको लागि कसैले पनि कमाइदिएकै हुँदैन, छोराछोरीले आफैले गर्नुपर्छ. जुन हाम्रो नेपालमा कल्चर छ नि, अहिले म छोराछोरीलाई पाल्छु पछि मलाई छोराछोरीले पाल्छन् भन्ने कल्चर छ नि, त्यो कल्चर राम्रो कि जापानिज कल्चर राम्रो? कस्तो होला भनेदेखि अब ठ्याक्कै कुन राम्रो भन्न त अलिक गाह्रो छ. तर पनि यो नेपालको जुन परिवारलाई जुन हेर्नुपर्ने चाहिँ सिस्टम चाहिँ अलिक कम भइदियो भयो भनेदेखि सबैले राम्रो चाहिँ हुन्छ जस्तो लाग्छ क्या. भने मतलब कस्तो भनेदेखि तपाईँमा जापानमा आउनु भएको छ, तपाईँको नेपालमा भएको परिवारको लागि सबै कुरा सोचिदिनु पऱ्यो भने त तपाईँले त गर्न खोज्नु परेको काम त गर्न पाउनुहुन्न नि त तपाईँले त.
उसलाई पैसा दिनुपऱ्यो, उसलाई पैसा दिनुपऱ्यो, त्यो त भएन नि त त्यो पक्कै पनि. त्यसले गर्दाखेरि हाम्रो चाहिँ के भइदियो भनेदेखि अब खै मैले अस्तसम्म त भनेको थिएन, मेरो परिवारमा पनि यसो अब त्यो पैसाको समस्या त नभएको होइन, सबैले त हुन्छ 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 होइन. अनि कस्तो भइदियो भनेदेखि रियल कुरा गर्दाखेरि मेरो चाहिँ अब चाहिँ म जेठो भाइ माइलो भाइ छ, ऊ बितेर गयो होइन. अब उसको परिवार छ, चारवटा छोरी छ, अब अलिकति हेर्नु पऱ्यो होइन. साइलो अब त्यत्तिकै पढेको छैन, त्यत्तिकै छ. अब काइलो अब ऊ पनि पढेको छैन, त्यस्तै छ. कान्छो अलिकति अलिकति जस्तो मेन्टल जस्तो पनि समस्या विचार उसलाई छ, त्यो पो छ होइन. अनि अरू चाहिँ अब सबै सानो सानो छ, बुवा पनि बितेर जानुभयो. अब आम्दानी भनेको मेरो मात्रै छ, भनेको मतलब माइलो भाइ पनि भइदिएको भएदेखि अथवा चाहिँ उसको चाहिँ भयो भने मैले केही गर्नु पर्ने थिएन होइन. त्यसपछि अब चाहिँ साइलो काइलो कान्छो पनि उसले त्यही अनुसार पढेर त्यही अनुसार चाहिँ ठाउँमा चाहिँ उसको भइदिएको भएदेखि मैले सपोर्ट गर्नु पर्ने थिएन. त्यो चाहिँ मेरो चाहिँ एउटा एज ए एक्जाम्पल उदाहरणको रूपमा तपाईँलाई भने यस्तो त त्यो त गाउँमा त सबैको छ. अब त्यो अधिकांश अधिकांश छ के त्यो एउटा कुनै परिमाणमा त ल भनौँ. अब मेरो घरमा त मेरो चाहिँ केही इन्कम मेरो आम्दानी छ अरे, म भनौँ दुःख बिरामी हुँदाखेरि होइन, आफ्नै भाइ हो, आफ्नै बुहारी हो, आफ्नै अब भाइको छोराछोरी हो होइन. अब उनीहरू बिरामी हुँदाखेरि म त्यति घेरिए पछि कुरा भएन होइन, सपोर्ट गर्नु पऱ्यो, सकेको सपोर्ट गर्नु पऱ्यो. छोरी छ भनेदेखि अब आज पनि एउटा चाहिँ छोरीले चाहिँ काठमाडौँमा चाहिँ अब माइलो भाएको छोरीलाई चाहिँ अब चाहिँ काठमाडौँमा चाहिँ अब चाहिँ पढ्छु भनेर भनेको छ होइन. अनि चाहिँ अलिकति पैसा पठाइदिनु भने अलिक ब्याङ्कमा गएर पैसा निकालेर अलिकति आएको यो कार्यक्रम सकेपछि पठाउनु पर्छ. मैले भन्न खोजेको चाहिँ के कुरा भनेदेखि गाउँमा हाम्रो नेपालमा चाहिँ अब के भइदियो भनेदेखि यो कुनै एउटा परिवारमा एउटाको आम एउटा छोरोको आम्दानी होला नहोला, भयो भनेदेखि सपोर्ट गर्ने पनि हुँदैन. किनभने त बिहा गर्नु भएपछि तपाईँको श्रीमती कस्तो छ त्यसमा एकदम ठुलो भर पर्छ. तपाईँको आम्दानी छ भने छुट्टेर बसिहाल्छ, छुट्टेर बसेपछि मतलब भएन. अनि त्यो परिवार कसले सपोर्ट गर्ने होइन. मेरो भाइ हो त छुट्टिसिहाल्छ, तर पनि म सपोर्ट गर्दैछु त्यो. ल तपाईँले अब गाउँमा गएर सोध्नु होइन, के के मैले के के गरेको छु भाइहरूको लागि गाउँको लागि भन्ने कुरा हुन्छ नि त्यो. भने अब त्यसो मन हुनु पऱ्यो होइन. अब मानौ मेरो अब आफ्नै बालबच्चा पनि छैन, अब त्यसले गर्दाखेरि मेरो आफ्नै बालबच्चा भइदियो भने यता पनि सपोर्ट गर्नु पऱ्यो मैले. तर मेरो आफ्नो पनि छैन होइन, त्यति अब म अब त्यस्तो अब विलासी गरेर अब म गाडी पनि छैन भन्नु पऱ्यो. अब चाहिँ अब त्यस्तै गरी कोही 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 भयो भने अब गल्फहरू खेल्ने त्यसो पनि गर्छ, त्यस्तो पनि गर्दिनँ म होइन. त्यसो गर्दाखेरि चाहिँ त्यति खर्च पनि हुँदैन, त्यसले गर्दाखेरि अब आफ्नो बालबच्चा नि छैन, भाइहरूको बालबच्चा भने आफ्नै बालबच्चा हो, त्यसो गरेर सपोर्ट गरौँ भन्ने कुरा चाहिँ गरेर गरिएको छ. मैले भन्न खोजेको कुरा के भनेदेखि मानौ हाम्रो चाहिँ कुनै एउटा परिवारमा मेरै भाइको चाहिँ उदाहरण दिएँ नि तपाईँलाई, सबैको आम्दानी भइदिएको भएदेखि त्यो टेन्सन मलाई हुन्थेन. अथवा तपाईँको परिवार अथवा अरू कसैको परिवारमा प्रत्येक व्यक्तिको आफू आफूमा जुन चाहिने खर्च लाइफमा मेन्टेन गर्ने कुरा भयो भनेदेखि हामी चाहिँ पैसाको कुरै गर्नु पर्ने थिएन. त्यो सट्टामा चाहिँ हामीले अरू कुनै कुरा गर्नु पाउँथ्यो क्या, त्यो नयाँ नयाँ कुरा सोध्ने हो कि अब चाहिँ ल कोही प्लान गरेर यसरी चाहिँ ल कहीँ घुम्न जाउँ भन्ने हो कि होइन. अहिले त अब सबै पैसा आउँछ, पैसाको कुरा मात्रै हुनसक्छ नि जस्तो लाग्छ. त्यो कहिलेकाहीँ त म चाहिँ धादिङबेसीबाट गाउँसम्म हिँडेर गयो, अब चाहिँ मेरो छोराले यति कमायो, मेरो छोराले यति कमायो, मेरो छोराले काठमाडौँमा घर बनायो, मेरो त काठमाडौँमा घर छ नि छैन, मलाई बस्नै मन लाग्दैन काठमाडौँमा त. अब किनभने अब एउटा सानो चोटालाई त्यत्रो पैसा तिर्नुपर्छ किन गर्नु, त्यो बोजू गाउँमा बसेर आनन्दै जस्तो लाग्छ होइन. अनि त्यसले गर्दाखेरि चाहिँ अब जति पैसाको मात्रै कुरा हुन्छ होइन. त्यसले गर्दाखेरि चाहिँ यो जापानमा चाहिँ के भइदियो भनेदेखि यिनीहरू चाहिँ कस्तो गर्छन् भनेदेखि यो जापानमा मात्रै होइन, यो कोरियन कल्चर, हङकङ, यो सिङ्गापुर, अहिले चाहिँ खास गरेर मलेसियनतिर पनि अथवा चाहिँ थाइवानतिर पनि यिनीहरूको यो चाहिँ कल्चर चाहिँ कस्तो छ भनेदेखि आफ्नो छोराछोरीलाई चाहिँ उभ्याइदिने, मजाले पढाइदिने, तपाईँले युनिभर्सिटी लेभलसम्म होइन, अथवा चाहिँ पढ्न नचाहनेहरूलाई हाई स्कुल लेभलसम्म उनीहरू पढाइदिने. अनि त्यसपछि चाहिँ पढाइदिएपछि चाहिँ उनीहरूले चाहिँ कस्तो भनेदेखि अनि त्यसपछि चाहिँ उनीहरू आफै कमाउनु थाल्छ. अब चाहिँ बुढाबुढीको चाहिँ अब बुवामाको पेन्सन भइहाल्यो, उनीहरूलाई सपोर्ट गर्न पनि पढेन, सबै आफ्नो आत्मनिर्भर छ नि त त्यो. त्यस्तो सिस्टम भयो. तर चाहिँ हाम्रो चाहिँ कस्तो भनेदेखि अब खै अब पढाइदिने फ्यामिली पनि नभएको त होइन, नेपालमा पनि हुनुहुन्छ, तर पनि अब कस्तो होला भनेदेखि त्यस्तो फ्यामिलीमा पनि अलिक छुट्टै किसिमको अलिक ठुलै डिमान्ड हुने हो कि. फेरि हाम्रो गाउँतिर त बाँच्नुको लागि चाहिँ अब पैसा पुगेन भन्छ भनेदेखि काठमाडौँलाई चाहिँ अब ठुलै अब चाहिँ परिवार भयो भनेदेखि त्यही अनुसार फेरि अर्कै हुन्छ नि अब सपोर्ट गर्ने तरिका हुन्छ, घर बनाइदिनु पर्ने हो कि गाडी किनिदिनु पर्ने हो कि होइन.
त्यो छुट्टै पनि हुन सक्छ हैन तर चाहिँ यहाँ चाहिँ कस्तो भयो भने कि आफ्नै छोरा छोरीले पनि जापानमा चाहिँ तपाई चाहिँ कमाउन थालेपछि आफ्नो बाबुआमालाई पनि त्यो चाहिँ घरमा बसेको पैसा दिनुपर्छ खाना खाएको पैसा दिनुपर्छ त्यो भन्नाले आफ्नो इन्कमबाट थोरै दिनुपर्छ थोरै दिनुपर्यो त्यो किनभने के भने घरबाट निस्केर जानु पर्यो त्यही घरमा बसेछ भनेदेखि अब तपाईँले त खाना खायो होइन सफासुग्घर गर्नु पऱ्यो होइन अनि चाहिँ अब चाहिँ भन्छ त्यो बिलहरू दिनु पऱ्यो त्यसको लागि चाहिँ उनीहरूले आफ्नै बाबुआमा भए पनि त्यसै दिनुपर्छ त्यसै चाहिँ उनीहरू हिसाब किताब भएको हुन्छ हाम्रो त केही पनि छैन त्यस्तो होइन त्यसले गर्दाखेरि अब कम्प्लिटली जापानिज जस्तो पनि त त्यति राम्रो नहोला तर नेपालको चाहिँ अलिकति धेरै नै समस्या भयो किनभनेदेखि हामीमा चाहिँ सबैमा चाहिँ इन्कम भएन आम्दानी भएन त्यसले गर्दाखेरि चाहिँ अब कुनै एकजनाको होला सबैलाई हेर्नु पर्ला अब चाहिँ अब कस्तो भनेदेखि एकजनाले सबैलाई हेर्दाखेरि एकजनाले पाँचजना हेऱ्यो भने गाह्रो पनि होला होइन अनि फेरि हेर्नेलाई चाहिँ गाह्रो भइरहेको हुन्छ मलाई गाह्रो भइरहेको हुन्छ तर त्यो लिनेले चाहिँ त्यसले अब यति यति दियो भने पनि भन्न नि सक्छ होइन अनि त्यसले गर्दाखेरि चाहिँ कुन सिस्टम राम्रो नराम्रो त आफ्नै ठाउँमा छँदैछ तर पनि अलिक फरक चाहिँ धेरै फरक छ जस्तो लाग्छ अस्तिसम्म मैले के सोच्थेँ भने सर टन्नै पैसा कमाउँछु म सानोमा माटोको घरमा बस्थेँ हाम्रो घर माटोको घर थियो हजुरको पनि माटेकै थियो होला हजुर हजुर घर चाहिँ कता मेरो घर चाहिँ सप्तरी हो सप्तरी हामी चाहिँ पोखरेली हो मेन चाहिँ पोखराबाट झरेको सप्तरीमा झरेमा है अनि माटो घरमा बस्थ्यौँ हामीले दुःख पनि थुप्रो भोगेको अब दुःख कुरा नगरौँ यहाँ होइन मेरो दुःख कुरा नगरौँ दुःख पनि हामीले भोग्यौँ म त्यति बेला पछि पहिले एसएलसी दिए पछाडि पढ्दै म पछि घर धेरै कमाउँछु राम्रो घर बनाउँछु मेरो छोराछोरीको लागि मैले के पुगेको थिएँ त त्यो सबै पुरा गरिदिन्छु भनेर मैले सोच्थेँ क्या तर मैले अहिले आए पछाडि चाहिँ त्यो कुराहरू सबै आउट गरिदिएँ कहिले पनि सोच्दैन मैले मेरो छोराछोरीहरूको लागि गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले छोडिदिएँ किनभने मैले गर्न सक्छु भने मेरो छोराछोरीले किन गर्न सक्दैन भन्ने भयो क्या मलाई अनि छोड्ने भने मतलब अब एउटा स्टेजसम्म त पुर्याइदिनु पर्छ है अँ त्यो त हो त्यो त हाम्रो जिम्मेवारी त हाम्रो के दायित्व नै भइहाल्यो नि त छोराछोरीलाई त एउटा स्टेजसम्म त पुऱ्याउनु त हाम्रो दायित्व नै भइसक्यो तर उसको लागि एक्स्ट्रा एक्टिभिटिजहरू क्या जस्तो बाइक किनिदिने पकेट खर्च टन्नाइदिने घुम्न जा रमाइलो गर यस्ता कुराहरू चाहिँ सबै काट्दिने क्या तर उसले भनेका कुराहरू जुन पढाइमा इम्पोर्ट जस्तो भन्दा जुन कुराको चाहिँ इम्पोर्टेन्स छ उसको लाइफमा जस्तै मोबाइल चाहियो एसएलसी पछाडि ओके मोबाइल किनिदिउँला जस्तै ल्यापटप किन्नु भने ल्यापटप चाहिएन बाइक किन्न भने तर बाइक किन्न किन आवश्यकता छ भने बाइक किनिदिने जस्तै उसको घरबाट अफिस के अरे कलेज जानलाई एक घन्टा लाग्छ भने बाइक किनिदिने घरबाट दुई मिनटमा घर के कलेज पुग्छ भने बाइक किन किनिदिने यस्ता कुराहरूमा चाहिँ सोच विचार गरेर मात्रै यसलाई त्यसलाई कतिको त्यो लाइफमा इम्पोर्टेन्ट छ कि छैन भन्ने हिसाबले मात्रै त किनिदिने मैले चाहिँ गरेको छु यसो गर्दा ठिक होला कि होइन हामीले दुःख पाएको थियौँ मैले नगर्न सकेको कुरा मेरो छोराछोरीहरूलाई सब कुरा गराइदिन्छु भन्दाखेरि छोराछोरीहरू बिग्रिने पनि चान्सेस बढी हुन्छ नि त होइन मेन म्याक्सिमम् त त्यसमा तपाईँको के छ धारणा कस्तो कस्तो भनेदेखि अब त्यही अहिलेकै मेरो एउटा इक्जाम्पलको रूपमा चाहिँ उदाहरणको रूपमा चाहिँ अहिले छोरीलाई चाहिँ म चाहिँ अलिकति पैसा हालिदिन्छु भने नि पढ्नको लागि अनि चाहिँ मैले चाहिँ बुहारीलाई के पनि भनेको छु भनेदेखि म पुरै पैसा राख्दिनँ किनभनेदेखि म पुरै पैसा राख्दिनँ दिन नसकेर नराख्ने होइन कि तपाईँले पनि गर्नु पऱ्यो तपाईँले गर्नु सक्ने ठाउँमा तपाईँले गर्नु अनि त्यसपछि नपुगेको नसकेको चाहिँ मसै सपोर्ट गर्छु भने मैले बुहारीलाई भने होइन अनि किनभनेदेखि अब छोरीले कस्तो सम्झ्या हुन्छ भनेदेखि मेरो मम्मीले पनि त मलाई पढ्नको लागि केही मद्दत गरे भनेर सम्झ्या होला मम्मीले फेरि मैले छोरीको लागि पनि केही गरेको छु भनेर सम्झ्या हुन्छ होइन त्यो सम्बन्ध चाहिँ इम्पोर्टेन्ट भयो क्या त्यो भने मतलब तपाईँले सबै कुरा चाहिँ दिनुभयो भनेदेखि त्यो त नराम्रो हुनसक्छ नि त त्यो पछि चाहिँ अब चाहिँ भन्नु अब चाहिँ महत्त्व बुझेको हुँदैन होइन पैसा भन्ने कुरा चाहिँ अब मैले चाहिँ अहिले चाहिँ भनि नि अघि एक महिना लगाएर अब चाहिँ 500 रुपियाँ कमाउनुको महत्त्व त मलाई थाहा छ नि त मैले कति दुःख गरेँ होला कतिको मान्छेको गाली खाएँ होला होइन अब हुन्छ नि त त्यो अनि त्यो चाहिँ बुझ्नको लागि चाहिँ म जहिले पनि के भनेर भन्छु भनेदेखि सबै कुरा चाहिँ तपाईँले चाहिँ सबै कुरा चाहिँ अनुभव गर्नुपर्छ त्यो तपाईँले एकैचोटि चाहिँ होइन लिने होइन कि हामीले चाहिँ ग्रास रुट भनेर भन्छ नि त्यो सानो सानो कुराहरू चाहिँ अनुभव गरेर अनि तपाईँले चाहिँ माथिल्लो लेभलमा चाहिँ जान सकिन्छ जस्तो लाग्छ तपाईँको अब केसमा पनि अब मानौँ अब तपाईँले चाहिँ अब तपाईँसँग पैसा छ भन्दैमा सबै दिनुभयो भने मान्छे माथि थाहा छ नि त मान्छे पैसाको महत्त्व थाहा हुन्न नि त उसले तर चाहिँ उसले चाहिँ आफूलाई बाइक चाहिन्छ भनेदेखि उसले पनि अब केही भनौँ अब ल अब भनौँ 1 लाख चाहिन्छ भने पनि उसले 10,000 कमाउनु कमाएर हेर म चाहिँ अलिकति कमाएर हेर त्यसपछि म चाहिँ 90,000 थपिदिनु भन्ने हो कि
त्यस्तो भयो भनेदेखि अब 10,000 कमाउनु त यति गाह्रो रहेछ भनेदेखि 90,000 कमाउनु त कति गाह्रो होला भनेर चाहिँ सोच्ने मौका पाउँछ होइन त्यस्तो जस्तो लाग्छ क्या त्यो अनि चाहिँ आफूले चाहिँ कस्तो भनेदेखि अब त्यही अनुसार खर्च गर्दाखेरि पनि हुन्छ नि खर्च गर्दाखेरि पनि होइन त्यही अनुसार अब पैसा खर्च गर्ने मान्छे पनि हुन्छ जस्तो लाग्छ है अब होराल हालेर भन्छ नि अब त्यस्तो गर्दैन जस्तो लाग्छ होइन त्यो चाहिँ अब सानैदेखि सिकाउने हो कि होइन व्यवहारमा ल्याउने हो कि त्यो चाहिँ महत्त्वपूर्ण छ जस्तो लाग्छ एउटा कुरा भनेको हामी नेपालीमा लाज धेरै भयो क्या लाज धेरै भयो जस्तै म काठमाडौँ बस्दाखेरि होटेलमा काम गर्नु हुँदैन भन्ने मेरो एउटा मानसिकता क्या मेरो माइन्डले एउटा माइन्डले त्यही सोच्थ्यो अर्को माइन्डले चाहिँ मेरो मसित पैसा छैन मैले गर्नुपर्छ जे पनि गर्नुपर्छ भन्ने हुन्थ्यो तर गर्नुपर्छ भन्नेमा पनि इज्जत मेरो होटेलमा काम गर्ने बित्तिकै मेरो इज्जतै जान्छ भन्ने चाहिँ हाम्रो मानसिकता त्यति बेला त्यस्तो थियो र हामीले होटेलमा पनि काम गरिदिन्थ्यो एकचोटि के भयो भने ठ्याक्क शुक्रबारको दिन थियो अनि पैसा मसित शुक्रबारको दिन पैसा भएन खानालाई पनि भएन अनि शुक्रबारको दिन पैसा नभए पछाडि घरमा फोन गरेँ पैसा छैन मलाई पैसा पठाइदिनु भने घरबाट पनि अनि त्यहाँबाट कति पैसा माग्दो रहेछ भनेर अलिकति टाइपको भन्ने होइन भन्दाखेरि पनि अब छोराछोरी दिनु पऱ्यो अनि पैसा चाहिँ पठाइदिनु भयो तर पैसा पठाइदिएर चाहिँ पैसा त्यो दिन निस्किएन शुक्रबारको निस्किएन शुक्रबारको दिन मसित पैसा खान पाइनँ आइतबार फेरि शनिबार पुरै बन्द नेपाल दुई दिन आइतबार पनि 10-11 बजे मात्रै खुल्छ त्यहाँ दिन त्यो दिन मलाई थाहा भयो क्या पैसा किन चाहिन्छ भन्ने कुरा त्यो दिन चाहिँ मलाई बल्ल थाहा भयो जब भोको पेट भयो नि त्यो दिन मलाई थाहा फेरि म त्यो दिन कहीँ साथीहरूको कहीँ कतै गएर जाँदा पनि गइनँ क्या म केही पनि खाँदिनँ तर बस्छु म भनेर म त्यसरी बसेका दुई दिनसम्म अनि आइतबार पैसा निकाले पछाडि मात्रै भात खाएको मैले त्यहाँ होइन त्यो दिनबाट मलाई थाहा भयो कि पैसा भनेको कुरा के रहेछ भन्ने कुरा त्यसले मलाई सिकायो त्यहाँबाट चाहिँ मैले काम गर जस्तो सुकै काम गर्छु भन्दाखेरि पनि लाग्दै थियो अब काम खोज्दै थिएँ होइन तर हाम्रो च्यानलै नहुने क्या नेपालमा तर एउटा दाइले मलाई ठ्याक्क फोन गरेर भाइ काम छ काम गर्छु भन्दा त्यो त मलाई फेरि ढुङ्गा खोजेर दिउँदा मिल्यो जस्तो भइदियो क्या कोठा भाडा पनि तिर्नु जहिले पनि घरबाट माग्नु आफूलाई इरिटेसन पनि भइसक्यो क्या आफूसित पैसा पनि नहुने अनि घरतिरबाट पनि माग्दा पनि इरिटेसन भन्दा त्यहाँ माथि भाइ पनि आएको थियो जस्तो काम भयो नि गर्छु भने त्यो दाइले मलाई काम लगाइदियो भयो साढे एक दुई दिन चाहिँ गर्छु नि भन्नुभयो तर त्यो दाइले ठ्याक्कै काम सुरु हुने बित्तिकै भाइ मैले तिमीलाई 2,000 पठाइदिएको छु है यो 2,000 पैसा लाग्छ क्या काम गर्दाखेरि भन्नाले त्यो कामको बारेमा चाहिँ नभनौँ होइन जस्तै मेरो उसले काम पठाइदिने मलाई मैले चाहिँ त्यो काम काठमाडौँमा गरिदिनु पर्ने त्यो गरिदिए पछाडि सके पछाडि उसलाई फेरि त्यो सामान पठाइदिनु पर्ने पैसा त चाहियो त्यति बेला सामान किन्नलाई त उसले मलाई ब्याङ्कमा पैसा हालिदिन्थ्यो बाहिर पैसा हालिदिएको छु मैले तुरन्त 5 मिनटमा चेक गर भन्थ्यो ठ्याक्क पैसा हालिदिन्थ्यो यसबाट तिमीले खाजा साजा के खान्छौ खाऊ भनेर भने क्या त्यो देखे पछाडि त म त खुसी भइदिएँ नि त आम्मो काम गर्दा त पैसा आउने रहेछ त्यहाँबाट चाहिँ अनि मैले काम गर्न थालेको काठमाडौँमा पैसा केही पनि होइन भन्छौँ हामीले होइन तर पैसा फेरि सबै थोक हो क्या कस्तो भनेदेखि त खास गरेर चाहिँ जुन छ नि सहरमा बस्न हुन्छ नि तपाईँ गाउँमा भयो भनेदेखि त्यही पैसाको त्यति महत्त्व पनि हुँदैन किनभने तपाईँको धान हुन्छ चामल हुन्छ मकै हुन्छ त्यही बारीमा तरकारीहरू हुन्छ होइन कुनै कुनै अरू नुन तेलहरू त कहिले कहिले किन्न त पर्छ नि चिनीहरू त तर पनि तपाईँको चाहिँ करिब करिब 90% सामान त त्यही तपाईँको घरबाट नै हुन्छ क्या त्यो केही अब नपुग्ने कुरा हुन्छ नि त्यो त्यस्तो ठाउँमा भयो भनेदेखि तपाईँले चाहिँ आफैले पनि पैसा नभए तापनि पहिला जुन हाम्रो बाबुबाजेले पनि पैसा नभए तापनि लाइफ चाहिँ मेन्टेन गरेको थियो क्या त्यो जुन तपाईँ चाहिँ सहरमा बस्नुहुन्छ नि त सहरमा बस्दाखेरि त अब त पैसा नभए त हुँदैन थियो अनि त्यसको लागि त काम त तपाईँले अवश्य गर्नु पऱ्यो होइन अनि त्यही हो नेपालमा चाहिँ कस्तो छ भनेदेखि अब मैले पनि अहिले भने नि अब एसएलसी चाहिँ अब फर्स्ट डिभिजनमा पास गरेँ भन्नु पऱ्यो होइन अब राम्रै गरेको थिएँ भन्नु पऱ्यो काठमाडौँमा आएर चाहिँ अब आइसक्रिम सपमा चाहिँ अब चाहिँ वेटरको रूपमा चाहिँ काम गर्ने अब चाहिँ भाँडा माझ्ने अब सब प्लेटहरू माझ्ने त्यस्तो गरेको हो होइन अनि त्यस्तै गरेँ अब त्यो सबै कुरा गऱ्यो भन्नु पऱ्यो होइन अब मैले चाहिँ सोध्न आँटेको कुरा चाहिँ अहिले भन्नाले पैसा हामीलाई आवश्यकता पनि छ तर लाज पनि छ लाज चाहिँ नेपालमा किन हुने क्या मान्छेहरूलाई किन यो के कारणले चाहिँ मान्छेलाई यस्तो बनाइदिएको हो क्या नेपालको मान्छेलाई चाहिँ के आइडिया छ कस्तो होला भनेदेखि अब खोइ अब कस्तो छ भनेदेखि यहाँ चाहिँ मैले एउटा चाहिँ जापानमा चाहिँ नेपाली कल्चरले गर्दा त्यस्तो हो कल्चर त एउटा हो होइन अब कस्तो छ भनेदेखि हाम्रो नेपालमा चाहिँ अलिकति
काम भनेको चाहिँ अब कुच्चो लाउने कामहरू हुन्छ नि सहरतिर त्यही अनुसार जातहरूले गर्छ अब गाउँतिर भयो भने पनि अब दमाईको काम सिलाउने काम अब सार्कीको काम सार्कीले होइन अब भाँडा अब कामीको काम कामीले दाईहरूले त्यसरी गर्नुहुन्छ होइन त्यसले त्यसले गर्दाखेरि पनि अब चाहिँ भएको हो होइन तर पनि यहाँ जापानमा पनि पहिला पहिला त थियो यहाँ नभएको होइन तर पनि यहाँ चाहिँ कस्तो भनेदेखि यो उनीहरू स्कुल लेभलदेखि नै सबै कुरा चाहिँ महत्त्व हुन्छ होइन सबैको महत्त्व सबै कामको चाहिँ महत्त्व हुन्छ र सबै कुरा यिनीहरूलाई पनि सिकाउँछ मानौ यहाँ चाहिँ यो जुनियर हाई स्कुलतिर पनि अथवा उनीहरू चाहिँ कस्तो गरे हुन्छ भनेदेखि रुटिन बनाएर सबै चाहिँ अब त्यहाँ चाहिँ कोठाहरू चाहिँ सफा गर्ने होइन कोठाहरू सफा गर्ने काम भयो अथवा चाहिँ टोइलेटहरू सफा गर्ने काम सबै विद्यार्थीहरूले चाहिँ त्यो गरेको हुन्छ अनि उनीहरू नैतिक शिक्षा पनि त्यही अनुसारले गरेको हुन्छ होइन उनीहरू चाहिँ जुन चाहिँ बोलेको हुन्छ त्यो अनुसार चाहिँ गरेको हुन्छ होइन अनि तर पनि नेपालमा चाहिँ कस्तो भनेदेखि हाम्रो चाहिँ अहिले भनेअनुसार चाहिँ विभिन्न यो कास्ट सिस्टमले गर्दाखेरि पनि काम चाहिँ अलिक डिभाइड भयो होइन भनेपछि कुनै पनि मान्छेले चाहिँ अब कुचो लाउने काम भनेको चाहिँ त चाहिँ त्यो कास्टको हो जस्तो चाहिँ अब चाहिँ मान्छेहरूले चाहिँ हुन्छ हेर्ने तरिका हुन्छ नजर हुन्छ नि त्यसले गर्दाखेरि पनि भएको जस्तो लाग्छ होइन तर पनि यहाँ चाहिँ कस्तो हुन्छ भनेदेखि जापानमा चाहिँ अब सबै म चाहिँ एउटा पहिला पार्ट टाइम जब गर्दाखेरि दाइए भन्ने ठाउँ चाहिँ सुपर मार्केट थियो हुन्छ त्यसमा चाहिँ पहिला चाहिँ गाक म चाहिँ स्ट्रेन हुँदाखेरि चाहिँ पार्ट टाइम जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ एकदम बोस जस्तो मान्छे हुन्थ्यो नि त्यो त्यो चाहिँ ऊ चाहिँ तल चाहिँ आएर चाहिँ सबै काम गर्थ्यो कहिलेकाहीँ चाहिँ ऊ चाहिँ हुन्छ नि क्यासियर भए पनि भयो काम गर्ने कहिलेकाहीँ चाहिँ ऊ चाहिँ होइन कस्तो भनेदेखि हुन्छ नि त्यो सामानहरू नपुगेको ठाउँमा पनि बक्सहरू खोलेर सबै राख्थ्यो कि मलाई अचम्म लाग्थ्यो होइन किन त्यत्रो हाई प्रोफाइल भएको कम्पनीको मान्छेको मेन स्याच्यो जस्तो हुन्छ नि प्रेसिडेन्ट मान्छे चाहिँ किन तल आएर चाहिँ काम गर्दैछ भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्थ्यो क्या त्यो तर चाहिँ मलाई चाहिँ त्यो अनि पछि पछि मलाई के महसुस गर्यो भनेदेखि त्यो माथिल्लो लेभलको मान्छेले पनि तल्लो लेभलमा आएर काम गर्यो भनेदेखि तल्लो लेभलको मान्छेको चाहिँ के भन्छ समस्या भावना दुःख हुन्छ नि त्यो बुझ्छ पनि जस्तो लाग्यो क्या त्यो त्यसले गर्दाखेरि चाहिँ अहिले तपाईँले भने अनुसार चाहिँ का अब चाहिँ पैसा चाहिँ चाहियो भयो होइन चाहिने भयो नि त सबैलाई तर हामीले अर्काको चोर्नुहुन्न ढाँट्नुहुन्न लुट्नुहुन्न होइन तर पनि काम गरेर चाहिँ जस्तो जे काम गरेर पनि हामीले चाहिँ गरे पनि हुन्छ भन्ने भावना चाहिँ अझै हामीमा चाहिँ डेभलप भइसकेको छैन जस्तो लाग्छ क्या मानौँ अब नेपालीहरू अब बाहिर आउनुहुन्छ होइन जापानमा आएर पनि अब चाहिँ के कस्तो होइन सबै राम्रो काम त पाउँदैन नि त त्यो अब त्यस्तै गरेर अब चाहिँ अरू अरू देशमा राम्रो काम पनि पाउनुहुन्न होइन तर चाहिँ त्यही काम चाहिँ विदेशमा गएर चाहिँ गर्नुहुने त्यही काम चाहिँ नेपालमा त गर्नु नहुने त होइन होला नि त त्यो मान्छे त्यो चाहिँ बिस्तारै बिस्तारै जुन माथिल्लो लेभलको मान्छेहरूले पनि अघि भने नि यहाँ जापानमा पनि माथिल्लो लेभलको मान्छेले चाहिँ जुन तल्लो लेभलमा आएर चाहिँ काम गर्छन् होइन भन्ने त्यस्तो परिपाटीहरू चाहिँ हामी बिस्तारै चाहिँ कस्तो भनेदेखि डेभलप गर्दै गयो भनेदेखि अब हाम्रो जुन चाहिँ कामलाई जुन घृणा गर्ने हुन्छ नि त्यो चाहिँ अझै हट्दै जान्छ जस्तो लाग्छ मलाई अझै एउटा तपाईँको अस्ति भिडियो पठाउनु भएको थियो मलाई थुप्रै होइन मैले त्यहाँ हेरेँ पनि होइन एउटा भिडियो चाहिँ कस्तो एउटा भिडियो चाहिँ हजुरहरूको यो सङ्घको थियो क्या धादिङ के के सङ्घ टाइप के अरे धादिङ के सङ्घ समाजहरू खोल्छन् नि मलाई मलाई अचम्म लाग्छ कि किन खोल्छन् भन्ने जस्तो लाग्छ है क्या मान्छेहरू मलाई वाक्क लागेर हुन्छ क्या कहिले काहीँ यहीँ आउँदाखेरि पनि कुनै समाजको प्रोग्राम भइरहेको हुन्छ क्या के गरेको होला नि यिनीहरूले जस्तो लाग्छ क्या अनि एक किसिमले हेर्दाखेरि चाहिँ त्यही ठाउँको मान्छेहरू सँगैसँगै भएपछि कसैलाई दुःख सुख पर्दाखेरि चाहिँ सहयोग पनि हुन्छ होला भन्ने पनि फिल आउँछ होइन तर अर्काको कुरा किन सोचिरहनु पर्यो उसले आफ्नो दुःख सोझाउन यहाँ आफै टेन्सनमा छ भन्ने पनि हुन्छ यस्तो यो जुन खुलेका छन् यस्ता समाजहरू हजुरलाई चाहिँ कस्तो लाग्छ क्या यो चाहिँ के होला कस्तो होला कस्तो लाग्छ अब कस्तो होला भनेदेखि अब समाज अब यहाँ खोल्नु एउटा कतिपय कुरा त अब हजुरले भनेअनुसार चाहिँ दुःख पर्दा केही हुँदाखेरि सपोर्ट गर्ने तरिका पनि हुन त हो होइन तर पनि यसो कहिलेकाहीँ जुन चाहिँ अब एनआरएनतिरको लडाइँहरू पनि यसो हेर्दाखेरि अथवा चाहिँ अब अरू समाजहरूको पनि यसो कहिलेकाहीँ अब अध्यक्ष अथवा कुनै एउटा पोजिसनमा जाँदाखेरिको लडाइँहरू यसो हेर्दाखेरि चाहिँ यसो कहिलेकाहीँ कस्तो लाग्छ भनेदेखि अब आफ्नो चाहिँ के पोजिसनको लागि आफ्नो चाहिँ अब के भन्छ अब एउटा देखावटीको लागि म चाहिँ यो समाजको चाहिँ यस्तो व्यक्ति हो अब यहाँ त अब
एउटा अध्यक्ष चुन्यो भनेदेखि अब सबै फेसबुक भरि रातमै हुन थाल्छ नि त त्यो होइन अन्त अब त्यसपछि त अब अलि नेगेटिभ कुरा त नभनौँ अनि तर पनि अब चाहिँ त्यो चाहिँ जापानमा गएर त मेरो छोरो अथवा चाहिँ सबैले छोराछोरीहरूले चाहिँ सबैले यस्तो प्रगति गरेर धुम्रसाम गरेछ भने चाहिँ त्यो भयो भनेदेखि एउटा देखाउन पनि पायो नेपालमा होइन देखाउनु पायो नि त होइन अब माला लगाएको छ अध्यक्षमा चुन्ने छ अथवा चाहिँ कुनै पोस्टमा चुन्यो यस्तो समाजको भनेपछि त अब त्यही अनुसार उहाँहरूको चाहिँ अब चाहिँ कस्तो भनेदेखि मान सम्मान हुने भयो होइन त्यो बढाउनलाई नि गरे हुनुहुन्छ कि अनि त्यस्तो जस्तो लाग्छ मलाई त है सरी है यो चाहिँ समाजले माफ गर्नु होला होइन कहिले काहीँ त्यस्तो परिपाटी नै हो कि जस्तो चाहिँ मलाई चाहिँ अनुभव हुन्छ क्या त्यो मलाई पनि त्यस्तो फिल हुन्छ किनभने न त हामीलाई यत्रो समाज किन चाहियो त अब तपाईँको 80-90 भइसक्यो भने भन्छ प्रत्येक जिल्ला प्रत्येक समाज किन चाहिन्छ त्यो चाहिँदैन त्यो जति समाज बढी भयो त्यति नै अध्यक्ष छ होइन त्यो चाहिँ नै मेम्बरहरू भयो होइन अनि त्यसले गर्दाखेरि त्यति नै तपाईँको चाहिँ अब नेपालमा पनि तपाईँले देखाउनु पायो नि त म चाहिँ यो समाजको चुनिएँ भनेर देखाउनु पायो नि त त्यो तर यो कहिलेकाहीँ त्यस्तो तरिकाले गा हुन्छ है जस्तो लाग्छ क्या त्यो मलाई म छक्क पर्छ क्या अहिले मेरो चाहिँ कुराले चाहिँ अलिक माफ गर्नु होला कहिले मलाई त्यस्तो अनुभव ठिकै छ होइन किन डिभाइड भएका होला नेपालीहरू जस्तो लाग्छ विदेशी हामी सबै दुःख गर्न आएका दुःख पाएका छौँ हामी किन डिभाइड हुने हुँदा हुँदै यहाँनिर जिल्लाको समाज बनाइदिएको छ छुट्याइदिएको छ सुरुमा एउटा नेपालको समाज थियो त्यस पछाडि अञ्चलको बनाइदियो अहिले प्रदेश छ प्रदेशको समाज बनाइदिए पछाडि प्रदेशको समाजले पनि पुगेन जिल्लाको बनाइदिए जिल्लाको पनि पुगेन अब गाउँका पनि थालिसकेछन् होइन गाउँको समाज पनि बनाउन थालिसके धर्मको अर्कै छ धर्मको समाज अन्तैतिर छ चार पाँचवटा धर्म छ चार पाँचवटाको आफ्नै जनजाति जनजाति पार्टीको कुरा छ पार्टीका कुरा त झन् अझै बाँकी नै नेपाली त जहाँ गयो नि पार्टी त लिएर जानु भयो पार्टी त झन् अब टोकीको भित्र टोकीको पार्टी हुन्छ फेरि हरेक 47 केन्द्रमा 47 केन्द्रमै पार्टी पार्टीका छन् यो चाहिँ किन गर्ने होला मलाई छक्क पर्छ यो चाहिँ नगर्दै पनि हुन्थ्यो यस्तो किन बनाउनु पर्यो होला जस्तो लाग्थ्यो हामी सबै एउटै पऱ्यो एउटै समाज बनाइदिउँ न नेपाल समाज बनाइदिउँ भन्ने पनि लाग्छ घरिघरि मलाई फेरि एउटा कुरा चाहिँ के भनेपछि त्यो समाजले गर्ने भनेको फेरि नेपालमा दुःख पाएका मान्छेलाई हो कि नेपालमा बाढी गयो नेपालमा सहयोग गरौँ नेपालमा भूकम्प गयो एक हिसाबले त राम्रो पनि हो हेर्दाखेरि सोच्दाखेरि त ओहो उहाँको दुःख पाएकाले गरेका छन् तर हाम्रो मेन फोकस भनेको यहाँका मान्छेले दुःख पाउँदा यहाँको मान्छेलाई सहयोग गरौँ न हामी हामी जापानमा आएपछि जापानमा को कसले दुःख पाएका छन् त हरेक समाजले खोजौँ न त जस्तै टोकियोभित्र बसेका समाजहरूले टोकियोमा को कसले काम पाएको छैन त ल त्यसको नाम लिस्ट निकालौँ खानागुवा केनमा बस्नेले खानागुवा केन होइन नागोया बस्नेले नागोया फुकुकामा बस्नेले फुकुकाको समाजहरूले आफ्नो समाजहरूले हामी चाहिँ को कसले काम पाएको छैन त यहाँ त कहाँ त्यसरी नाम कहाँ लिस्ट अब त्यो नाम निकाल्यो भने त फाइदा हुने तरिका निकाल्छ होला नि त मैले सुने अनुसार चाहिँ अब कतिपय नेपालीहरू चाहिँ जापानमा आउनुहुन्छ नि कि एउटा मोबाइल किनाउनु लगाउँदाखेरि पनि पैसा खान्छ अब नेपाली अनि कहाँ गर्छ अब त्यो यहाँ त कसै चाहिँ खुट्टा तानी तरिका त्यो गर्दै गर्दैन कसै राम्रो होस् अर्को भली भला भने कसै सोध्छ अरे त्यो मात्रै उयो सबै आफै दुनो सोच्याउनु मात्रै त होइन आफ्नो फाइदाको लागि अहिले मैले नेगेटिभ कमेन्ट गरेँ नि त्यो कति कतिपय कुराहरू चाहिँ त्यो कुरा मैले भनेको कुरा चाहिँ उहाँलाई मन पर्दैन होला त्यो होइन मन पर्दैन पक्कै मन पर्दैन होइन तर पनि एउटा मलाई चाहिँ साँचो जस्तो लाग्छ क्या त्यो तपाईँले हेर्नुहोस् है एउटा चाहिँ भनौँ अब कुनै एउटा चुन्यो भनेदेखि फेसबुकै रत्नमै हुन्छ अब हुन्छ नि त अब त्यो अब मानौ अब अघि भने नि मैले सुरुमा भनेको चाहिँ अब चाहिँ मेरो छोराले यस्तो कमायो मेरो अब छोराले यतिवटा घर बनायो मेरो यस्तो भन्यो जुन भनिन्छ नि अब त्यसपछि ल तपाईँ एउटा समाजको चाहिँ कुनै एउटा मा चुनिनु भयो भनेदेखि ए नेपालको त सबै अब हुने भयो नि त त्यो राम्रो पनि होला होइन कुनै तरिका राम्रो पनि होला होइन तर पनि अब तर के गर्नुभयो भन्ने कुरा त मुख्य हो नि त त्यो तपाईँले समाजको अध्यक्ष हुनु यसमा हुनु केही भए अर्थ भएन कि तपाईँले त्यसबाट चाहिँ के गर्नुभयो भन्ने कुरा चाहिँ एकदम अर्थपूर्ण हुन्छ जस्तो लाग्छ होइन खै अब यो चाहिँ सोध्दै जाने हो नि त अब यो कुकहरूको समस्या भनौँ होइन अब यो भिजाहरूकै समस्या भनौँ यो डिपेन्डेन्टहरूकै समस्या भनौँ अब कहिलेकाहीँ त अब कहिलेकाहीँ यहाँ बित्नुभएको मान्छेहरूको पनि अब यस्तै अब शरीर नेपाल लैजाने पनि समस्या छ भनेर भन्नुहुन्छ खै अब के कस्तो हो होइन यो सबै समस्या हेर्ने हो नि त अब नेपाल नेपालबाट जापानमा आउने प्रोसेसको चाहिँ त्यो कुराहरू नै गरौँ होइन अब कतिपय कागजपत्रहरूकै कुराहरू गरौँ होइन त्यो सबै सोच्ने हो नि त
यहाँसम्म पनि गर्न सक्छ जस्तो लाग्छ क्या त्यो यहाँसम्म पनि गर्ने हो भनेर यहाँसम्म तल झर्न सक्छ मान्छे यहाँसम्म चाहिँ यस्तो यस्तो हो मान्छे के जापान जानको लागि त्यहाँसम्म गर्नुपर्छ तपाईँहरूले त्यही त के त्यसको लागि के किन किनको लागि पैसा कमाउनुको लागि के तपाईँ के तपाईँ पैसाभन्दा चाहिँ पहिला जन्मनु भएको हो जस्तो लाग्छ है अहिले चाहिँ तपाईँलाई पैसा चाहिन्छ अघि नै कुरा गऱ्यौँ नि हामीले पैसा चाहिन्छ तर पैसाको पछि भन्दा पनि तपाईँ गर्न खोजेको काम त्यो गर्नु भने पैसा त आफै आइहाल्छ नि त्यो मजाले काम गर्नुहोस् पैसा त आफै आइहाल्छ नि त्यो जस्तो लाग्छ तर अर्कालाई ढाँटेर छलेर शोषण गरेर होइन अब त्यसै चाहिँ खै अब हामी मरेपछि अब सबैजना नर्कमा जान्छ भन्छ होइन तर चाहिँ राम्रो भलाइ त हुँदैन जस्तो लाग्छ होइन अब खै के हुन्छ अनि दादा म्याक्सिमम होइन जापानबाट सरी नेपालबाट जापान आउने मान्छेहरू चाहिँ पढ्दाखेरि चाहिँ दाइगाको चुज गर्दैनन् या निहोङको गएको सकेपछि सिधै सेनमन गएको जाने मैले पनि सेनमन गएको म पनि सेनमन गएकै पढेको हुन त हामी धेरैजना सेनमन गएको पनि पढ्छ नि दाइगाको जान मान्दैनन् पैसा कमाउन आएको चार वर्ष लस पनि हुने चार वर्ष पनि त सेनमन दुई वर्ष पढ्ने बित्तिकै बरु सोचेको भएर बस्छु भनेर काम गर्न थाल्छु सिसोको गर्छु भन्छन् होइन दाइगाको चाहिँ किन मान्दैनन् पढ्न होइन मान्न अनि त्यहाँबाट दाइगाको पढ्दा चाहिँ के के फाइदा हुन्छ त के छ भने प्लिज हजुर कस्तो हुन्छ भनेदेखि अब त्यो नेपालबाट चाहिँ तपाईँ ब्याचलरहरू गर्नेहरू पनि अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ फेरि सेमोनतिर जाने पनि हुन्छ क्या त्यो अनि तपाईँको अब दुई वर्ष चाहिँ अब सेमोन पढ्नुपर्ने भएकोले चाहिँ अब तपाईँ चाहिँ अर्को दुई वर्ष थप्नु भयो भने त तपाईँ युनिभर्सिटी चाहिँ भनौँ ब्याचलर डिग्री हुन्छ नि त्यो तपाईँ लिन पाउनुहुन्छ नि त्यो तर पनि अब नेपाल अब यो सेम मोन भयो भने भोकेसनल भनेर भन्छन् क्या यिनीहरू त्यसले गर्दाखेरि कुनै पर्टिकुलर सब्जेक्टको चाहिँ तपाईँको ज्ञान लिनको त अब राम्रो छ त्यो सेम मोन भन्दैन राम्रो त होइन राम्रो छ होइन अनि तर पनि तपाईँको चाहिँ अलि एकाडेमिक क्यारियर हुन्छ नि नेपालमा गएपछि पनि तपाईँले अलिक बढाउन खोज्नुहुन्छ भनेदेखि चाहिँ तपाईँ युनिभर्सिटी जानुभयो भने चाहिँ तपाईँलाई राम्रो हुन्छ जस्तो लाग्छ होइन एउटा चाहिँ के राम्रो हुन्छ भने अब एउटा तपाईँको भाषा पनि बन्छ अनि अर्को कुरा चाहिँ तपाईँको सर्कल हुन्छ नि त्यो अब मैले सुन्छु कि यहाँ चाहिँ अब सिम्बङ्गाको हो भनेदेखि म्याक्सिमम नेपालीहरू हो नि त्यहाँ सिम्बङ्गाको प्रायः जस्तो हुन्छ अब यहाँको सिम्बङ्गाको पनि उयो जापानिजले चाहिँ कुनै जापानिजको लागि पर्टिकुलर एउटा सब्जेक्टको लागि फ्यासन भन्यो कम्प्युटर भन्यो कुनै एउटा सब्जेक्टको लागि पढ्नको लागि ज्ञान लिनको लागि अथवा इङ्ग्लिसै पढ्नको लागि पनि त्यस्तो हुन्छ होइन तर पनि यो नेपालीहरूलाई पढाउने चाहिँ अलिक बेसिक हो कि जस्तो लाग्छ क्या त्यति एडभान्स नहुने जस्तो पनि लाग्छ होइन अनि प्रायः जस्तो चाहिँ तपाईँको नेपालीहरू नै बढी हुने भएकोले चाहिँ तपाईँको जापानिज मान्छेहरूलाई चिनजाने हुने मौका पनि त्यति पाउँदैन जस्तो लाग्छ होइन तर पनि युनिभर्सिटी जानुभयो भनेदेखि तपाईँको त्यो सर्कल पनि अब जापानिजहरू सर्कल बढ्छ राम्रोसँग चिनजान हुन्छ उनीहरूको कल्चर बुझिन्छ मानौँ तपाईँ नेपाल फर्किनु भए पनि यहाँको जापानिजहरूसँग चाहिँ इन्टरेक्सन गरेर कुनीहरू बिजनेस गर्न सकिन्छ यहाँको सर्टिफिकेट काम लाग्यो काम लाग्यो होइन त्यो पनि राम्रो भयो होइन अनि कस्तो भनेदेखि मेरो विचारमा चाहिँ अलिकति यो चाहिँ के हुँदै भइरहेको जस्तो पनि छ जस्तो लाग्छ भनेदेखि यसो विद्यार्थीहरूसँग बुझ्दाखेरि चाहिँ जापानिज भाषा इन्स्टिट्युटले पनि अब चाहिँ यो सेमोनतिर पठायो भनेदेखि उनीहरूले केही इन्कम हुन्छ कमिसन लिन्छ जस्तो लाग्छ क्या त्यो तपाईँ सेम्बोमा यतिजना पठायो भनेदेखि भने उनीहरूले त फाइदा हुने भयो अहिले पनि निहोनको गएकोमा पढाउँदा त कमिसन त खाइरहेको छ नि खै मैले त्यति थाहा भएन त्यसबाट अलिकति भनेको होइन अनि तर पनि तपाईँ युनिभर्सिटी जानुभयो भने उनीहरूलाई फाइदा हुने भएन अनि चाहिँ पहिलेदेखि पढ्न खोज्नेहरूलाई पनि के भन्छ जस्तो भनेदेखि तिमीहरू जानै सक्दैन जानै सक्दैन तिमीहरू यतै जानुपर्छ भनेर चाहिँ उनीहरूले चाहिँ अलिकति फोर्स गरे जस्तो चाहिँ त्यस्तो गर्छ भनेर भन्छ होइन अनि तर पनि मानौ सबैले चाहिँ कुनैलाई हुन्छ सबैले लाई चाहिँ पढ्ने इच्छा नहोला नेपाल पनि प्लस टू सक्नुभएको छ राम्रो छ होइन त फेरि अब किन युनिभर्सिटी नै ब्याचलर डिग्री नै चाहिन्छ भन्ने कतिपय हुनुहुन्छ होइन उहाँले त अब सेम राम्रोसँग पढेर अब गर्नुभयो हुन्छ होइन तर पनि पढ्न खोज्ने त कुनै पपुलेसन त हुन्छ नि अब तपाईँको सयजना आएछ भनेदेखि सयजना नै अब तपाईँको चाहिँ सेम मन्थले जाने जस्तो चाहिँ परिपाटी छ नि त त्यो तर पनि त्यसमा चाहिँ 20% जस्तो मात्रै सयमा 20 मात्रै अथवा चाहिँ सक्छ भने आधी जस्तो चाहिँ युनिभर्सिटी र गइदियो भयो भनेदेखि पछि चाहिँ लङ टर्ममा हेर्दाखेरि जापानलाई पनि फाइदा भयो नेपाल पनि फाइदा भयो हुन्छ जस्तो लाग्छ अनि तपाईँ आफैलाई त फाइदा हुने भइहाल्यो होइन मानव तपाईँ चाहिँ युनिभर्सिटी चाहिँ जानुभयो भनेदेखि अब त्यही अनुसार जापानिज सो सर नै तपाईँले कम्पनीमा चाहिँ अलिक माथिल्लो लेभलको हुन्छ नि यिनीहरूको कम्पनीमा पनि छिर्न सक्नुभयो भनेदेखि त्यहाँ पनि स्यालेरी पनि राम्रो हुन्छ जापानिज सर नै तपाईँले पाउनुहुन्छ होइन अनि त्यस्तै गरेर तपाईँले चाहिँ अब बोनसहरू पनि 4.5 महिना
चार महिना भनेर भन्छ होइन त्यो पनि पाउनुहुन्छ स्यालेरी पनि त्यही रेसियोले चाहिँ बढ्दै गएको हुन्छ होइन त्यसले गर्दाखेरि तपाईँलाई फाइदा हुन्छ जस्तो लाग्छ क्या तर पनि कतिपय कुराहरू चाहिँ यहाँको सिस्टम नबुझेर पनि हो जस्तो लाग्छ कसरी दा युनिभर्सिटी छिर्ने कस्तो पढाइ हुन्छ अनि यहाँ चाहिँ कतिपय चाहिँ नेपालीहरूले चाहिँ के सोध्नुहुन्छ जस्तो लाग्छ भनेदेखि सेम्बोङ्गाको गयो भने त्यति हामीले लामो समयसम्म पढ्नु पर्दैन तर युनिभर्सिटी गयो भनेदेखि बाह्रै महिना सातै दिन खट्नुपर्छ भन्ने पनि त्यस्तो सोचाइ पनि छ मानसिकता छ जस्तो नबुझिकन क्या त्यो अनि खास भन्ने हो भनेदेखि जापानको युनिभर्सिटीमा अब समरमा चाहिँ झन्डै दुई महिना बिदा हुन्छ र अनि चाहिँ यो विन्टर यो चाहिँ स्प्रिङमा चाहिँ झन्डै दुई महिना बिदा हुन्छ चार महिना बिदा हुन्छ अरू गोल्डन विक सानोतिनो बिदा हुन्छ भइहाल्यो भनेको मतलब अब कहिलेकाहीँ शनिबार आइतबार त बिदा भइहाल्यो अहिले चाहिँ तपाईँले लेक्चरलाई राम्रोसँग मिलाउनु भयो भनेदेखि अरू दिनहरूमा पनि तपाईँले चाहिँ म्याक्सिमम् बिदा चाहिँ मिलाउन सक्नुहुन्छ भनेपछि कतिपय कुराहरू यस्ता हुन्छ नि सानोतिनो कुराहरू नबुझेर चाहिँ उहाँ चाहिँ नगएको हुनसक्छ होइन तर पनि प्रशस्त तपाईँले काम गर्ने मेन्टेन गर्ने चाहिँ चाहिँ युनिभर्सिटीमा जानुभयो भने सकिन्छ जस्तो लाग्छ र अलिकति परिवारबाट पनि सपोर्ट चाहिँ हुनु पऱ्यो उयो अब चाहिँ एकैचोटि जापान गएको छ एकैचोटि पैसा चाहियो भने चाहिँ परिवारबाट पनि त्यस्तो परिपाटी भयो भने त अलिक गाह्रो होला होइन तर पनि केही वर्ष चाहिँ अलिक धैर्य हुन्छ नि दुई वर्ष अझै दुई वर्ष धैर्य गर्ने चाहिँ वातावरण छ भनेदेखि जानुभयो भने कि धेरै राम्रो हुन्छ र त्यही अनुसार तपाईँको चाहिँ ब्याकग्राउन्ड पनि राम्रो हुँदै जस्तो जान्छ जस्तो लाग्छ अनि चाहिँ युनिभर्सिटीमा जानुभयो भनेदेखि विभिन्न छात्रवृत्ति भयो होइन त्यो पनि अब पाइन्छ होइन रोटरी क्लबहरू अरू अरू क्लबहरू अब छुट्टै अब प्राइभेट छात्रवृत्ति पनि हुने भएकोले चाहिँ अब नेपालीहरू चाहिँ अब अरू देशको तुलनामा चाइनिज भयो होइन र अथवा ताइवान अथवा कोरियनको तुलनामा त एकदम कम छ क्या त्यो भन्ने मतलब नेपालीहरूसँग चाहिँ अब कम्पिटिसन कम हुने भएकोले चाहिँ तपाईँले पाउने चान्स पनि अब बढी भएकोले चाहिँ अब जानुभयो भने चाहिँ धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ ओके थ्याङ्क यू दाइ सो मच फर कमिङ है तपाईँ आइदिनु भयो धेरै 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 धन्यवाद खुसी लाग्यो एकदम हस् त है है सकिएको हो सकिएको है धेरै कुराहरू जान्न पाएँ बुझ्न पाएँ होइन अन्त्यमा केही भन्न चाहनुहुन्छ त ल आज चाहिँ यो यहाँ चाहिँ अब मलाई पनि तपाईँहरूको यो पोडकास्टमा चाहिँ अब मलाई पनि अब मेरो केही विचार अनुभवलाई चाहिँ राख्ने चाहिँ मद्दत दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र अनि तपाईँको चाहिँ यो थाल्नुभएको जुन चाहिँ यो चाहिँ नयाँ प्रोजेक्टलाई चाहिँ अब राम्रो होस् अब चाहिँ सफल हुनु होला भन्ने चाहिँ म त्यही नै भन्न चाहन्छु है ल त है धेरै धेरै धन्यवाद है थ्याङ्क यू सो मच नमस्ते नमस्ते है